Recording is on. देख्नु भएको छ है स्लाइड? हजुर सर, त्यो हाइडमा क्लिक गर्नुभयो, हाइड पस्दिन्छ सर, हाइडमा जान्छ। हजुर हाइड मात्रै न सर? हजुर हस्, नाइसली देखिया छ सर। ओके, सुरु गरौँ है सर म्याडमहरू? हुन्छ सर। ओके सर। सबैभन्दा पहिला सम्पूर्ण सर म्याडमहरूमा मेरो नमस्कार छ। यो सेसनमा सर म्याडमलाई स्वागत गर्न चाहन्छु। म प्रेम नारायण पौडेल, एज अ एसिस्टेन्ट प्रोफेसर इन डिपार्टमेन्ट अफ केमिकल साइन्स एन्ड इन्जिनियरिङ, काठमाडौँ युनिभर्सिटी, र एज अ लुपिक टिम मेम्बर पनि हो। आजको हाम्रो सेसनको चाहिँ टाइटल छ एक्सप्लोरिङ आइसिटी टुल्स इन स्कुल साइन्स। बेसिकली आज हामीले यो आइसिटीको बारेमा संक्षिप्त परिचय दिँदै हामीले स्कुल साइन्स टिचिङमा चाहिँ के कस्ता आइसिटी टुल्सहरू प्रयोग गर्न सकिन्छ र त्यो आइसिटी टुलको प्रयोगले विद्यार्थीहरूको चाहिँ एचिभमेन्ट कसरी बढाउन सकिन्छ, तिनीहरूको प्रोपर म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्दै सर म्याडमहरूलाई एउटा यो इड्यू मिडिया इन्टरेक्टिभ सिमुलेसन टुलको बारेमा म बताउने छु। अब अगाडि बढौँ। आजको यो फर्स्ट स्लाइड हेर्नु होला सर म्याडमहरूले। इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्ने बित्तिकै के बुझिन्छ? त्यसलाई विभिन्न तरिकाले डिफाइन गर्न सकिन्छ अथवा फरक फरक तरिका वेजहरू छन्, तर सिम्पली इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्ने बित्तिकै हामीले एउटा यस्तो डिजिटल टेक्नोलोजी भनेर बुझ्दछौँ जुन डिजिटल टेक्नोलोजीको प्रयोग गरेर हामीले नलेज ट्रान्सफर गर्न सक्छौँ, अथवा यस्तो खालको चाहिँ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी आइसिटी टुल्सको प्रयोग गरेर हामीले हरेक नलेजहरूलाई न्यू नलेजहरू क्रिएट गर्ने, त्यो नलेजलाई एउटा प्रोपर म्यानेजमेन्ट गर्ने, अनि त्यसलाई चाहिँ कम्युनिकेट पनि गर्ने, त्यसलाई चाहिँ डिसिमिनेट गर्ने, यी सबै प्रक्रियाको लागि युज गर्ने जुन खालको इन्स्ट्रक्सनल रिसोर्सेसहरू छ अथवा टुल्सहरू छ, त्यो टुललाई नै संक्षिप्तमा हामी इन्फर्मेसन एन्ड कम्युनिकेसन टुल्स भन्छौँ। र यसमा हामीले बेसिकली साइन्सलाई फोकस गरिरहेको हुनाले हामीले साइन्समा विभिन्न खालका आइसिटी टुल्सहरू सर म्याडमले यहाँ देख्न सक्नुहुन्छ, सम्भवतः धेरैले प्रयोग पनि गरिरहनु भयो होला। त्यसैको सेरोफेरोमा बसेर कुनै एउटा टुल्सको बारेमा आज हामी अलिकति डिस्कस गर्नेछौँ। र त्यसको सँगै सर म्याडमले देख्नु भएको छ एउटा वेल आइसिटी एडप्टेड क्लासरुम, जहाँ विद्यार्थीहरूको चाहिँ लर्निङ एक्टिभिटिजहरू अथवा लर्निङ प्रोसेसमा उनीहरूको एटेन्टिभनेस अथवा एटेन्सन, उनीहरूको इङ्गेजमेन्टलाई यसले चाहिँ अलिकति छलङ्ग पार्छ कि भन्ने मलाई लाग्दछ। र यो सामान्य यसको चाहिँ इन्फर्मेसनको बारेमा अथवा यसको इन्ट्रोडक्सनको बारेमा भन्दाखेरि हामी यति भन्न सक्छौँ। अब यसलाई गौण गरेर सर म्याडमले हेर्नु होला, किन हामीलाई आइसिटीको आवश्यकता किन पर्यो त, किन पर्दछ? यसका के कस्ता फिचर्सहरू छन्, यसबाट अलिकति केही क्लुहरू निकाल्न सक्नुहुन्छ। जस्तै विद्यार्थीहरूमा एक खालको इफेक्टिभ लर्निङ चाहिँ अथवा प्रभावकारी चाहिँ अध्ययन, उनीहरूले चाहिँ लर्निङ सिक्ने अवसर प्रदान गर्नुको साथसाथै एक खालको चाहिँ कोलाबोरेटिभ जोइन्टली चाहिँ कोलाबोरेटिभ स्टडीमा पनि यसले महत्त्वपूर्ण रोल प्ले गर्छ। अर्को चाहिँ सामान्य रूपमा भन्दाखेरि हामी अल एन्ड युबिक्विटस भन्छौँ, यो सबैको लागि समान छ, सबैको लागि हो, सबैको लागि समान छ र यो युनिभर्सल छ। अथवा कुनै संसारको कुनै पनि कुनामा बसेर पनि हामीले त्यही कन्टेन्ट, त्यही नलेजलाई के गर्न सक्छौँ, हामीले त्यसलाई अटेन गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। त्यसो हुँदाखेरि डिस्क्रिमिनेसन हुँदैन। र अर्को चाहिँ यो टाइम बाउन्ड छैन, कुनै पनि टाइममा हामीले यसको चाहिँ एक्सेसिबिलिटी चाहिँ पाउन सक्छौँ। हरेक आफूलाई चाहिने रिसोर्सेसहरू टाइम रेस्ट्रिक्सन छैन। अर्को हाम्रो चाहिँ एउटा नेटवर्किङ चाहिँ एउटा इफेक्टिभ नेटवर्किङ साथसाथै एउटा चाहिँ प्लेस बाउन्ड होइन, हामी जुनसुकै ठाउँमा बसेर पनि
सजिलैसँग चाहिँ आफूलाई चाहिएको रिसोर्सेसहरू चाहिँ सर्च गर्न सक्छौँ, खोज्न सक्छौँ, अध्ययन गर्न सक्छौँ, त्यसलाई पढ्न सक्छौँ। त्यस हुनाले यो प्लेस बाउन्ड पनि छैन। यी महत्त्वपूर्ण फिचर्सको कारणले गर्दाखेरि हामीले केवल साइन्स टिचिङ लर्निङमा मात्रै नभएर अरू क्षेत्रहरूमा पनि अरू सब्जेक्टमा पनि यसको चाहिँ इफेक्टिभ इन्टिग्रेसन गर्न आवश्यक छ भन्ने कुरा यसले अलिक छलफल पार्छ। यो स्लाइडलाई अलिकति गौण गरेर हेर्नुहोस् त। फिचर्स अफ इफेक्टिभ आइसिटी इन साइन्स। अब यो बेसिकली यसको प्रयोगले अथवा हामीले प्रयोग गरेको आइसिटी टुल यदि इफेक्टिभ छ भने त्यसले विद्यार्थीहरूको के कस्ता पक्षहरूमा चाहिँ विकास, त्यसको पक्षहरूको विकासमा सहयोग पुर्याउँछ भन्दाखेरि बेसिकली एउटा विद्यार्थीहरूमा एउटा इङ्गेजमेन्ट, एक्टिभ इङ्गेजमेन्ट गराउने र उनीहरूलाई त्यस सम्बन्धी चाहिँ उत्साहित गराउने, होइन, पढ्ने आफ्नो कन्टेन्टको बारेमा चाहिँ एक खालको चाहिँ आकर्षण प्रेरित गर्ने काम गर्छ र उनीहरूले आफूले डिफ्रेन्ट आफूलाई चाहिने रिसोर्सेसको बारेमा उनीहरूले एचिभ गर्न सक्छन् र आफ्नो चाहिँ एउटा एचिभमेन्ट भनौँ न धेरै कुराहरूको बारेमा जानकारी लिन सक्छन्, आफूलाई त्यहाँबाट सर्टिङ गर्छन्, आफूलाई चाहिने नलेजको बारेमा उनीहरूले नलेज चाहिँ प्राप्त गर्न सक्छन्। त्यस हुनाले उनीहरूको आफ्नो पर्सनल एचिभमेन्ट पनि यसले चाहिँ बढाउन सहायता पुर्याउँछ। र अर्को कुरा अन्डरस्ट्यान्डिङ लेभल पनि यसले चाहिँ एकदम इन्हान्स गर्छ। यसको मतलब के त भन्दाखेरि उनीहरू आफैले त्यसलाई एक्सपेरिमेन्टेसन गर्ने, अब्जर्भेसन गर्ने, एक्सप्लोरेसन गर्ने, यी सबै कुराहरू आफैले चाहिँ गर्ने भएको हुनाले र त्यसलाई चाहिँ एउटा विद्यार्थीहरूमा अन्डरस्ट्यान्डिङ लेभल पनि बढाउन सकिन्छ। र यसले बेसिकली डिफ्रेन्ट क्याटेगोरीका स्टुडेन्टहरूमा एक खालको आफ्नो चाहिँ एबिलिटी, क्यापेसिटी कस्तो खालको छ त्यो चाहिँ म्युचुअली सेयर गर्ने र कोलाबोरेटिभ काममा चाहिँ इङ्गेज भएर कामलाई सक्सेसफुल चाहिँ उसमा लाने अथवा अध्ययनकै सिलसिलामा भन्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ डिफ्रेन्ट कुनै अलिकति बढी नलेज भएका स्टुडेन्ट हुन सक्छन्, कुनै कम भएका हुन सक्छन्, तर तिनीहरूको एउटा कोलाबोरेटिभ वर्कले भनेको सबैलाई समान चाहिँ एक खालको चाहिँ अवसर चाहिँ मिल्छ। र यसको चाहिँ अर्को वर्कलोड इम्प्याक्ट पनि यसमा सकारात्मक पर्छ र जुन चाहिँ हामीले चाहिँ आवश्यक पनि छ। धेरै कुराहरू सानो समयमा पनि सजिलै दिन सक्ने भएको हुनाले विद्यार्थीले कति ग्राफ्स गर्छन्, कुन लेभलको हो, त्यो अनुसार पनि हामीले चाहिँ यो वर्कलोडलाई मेन्टेन गर्न सक्ने आधारहरू छ। अब यो टेक्नोलोजिकल पेडागोजिकल कन्टेन्ट नलेज बेसिकली यसबाट सर म्याडमहरूले मलाई के भन्न खोज्दैछ भन्दा यदि तपाईँहरूले आइसिटीलाई इफेक्टिभली क्लासरुममा इन्टिग्रेट गर्न चाहनुहुन्छ, त्यसलाई अवलम्बन गर्न चाहनुहुन्छ, युज गर्न चाहनुहुन्छ भने तपाईहरुमा चाहिने प्रायर नलेजहरू के हुन् त, अथवा आइसिटी इफेक्टिभली चाहिँ क्लासरुममा इन्टिग्रेट गर्नको लागि के कस्ता नलेजहरू चाहिँ आवश्यकता पर्छन् भन्ने कुरामा यसले चाहिँ इन्लाइटन गर्छ यसलाई। र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ टेक्नोलोजिकल नलेज, पेडागोजिकल नलेज र कन्टेन्ट नलेज। बेसिकली टिचरमा हामीले चाहिँ तीनवटा नलेज कुराहरू गर्छौं। कन्टेन्ट नलेज सब्जेक्ट म्याटरको नलेज भइहाल्यो, पेडागोजिकल मेथोडोजिकल कुन मेथडबाट त्यसलाई डेलिभरी गर्ने, र टेक्नोलोजिकल त्यो कन्टेन्टलाई डेलिभरी गर्नको लागि प्रयोग गर्ने टेक्नोलोजी। तीनटा प्रायर नलेज हुन् भने यी तीनवटै नलेजको सर्कलहरूको ओभरले हेर्न सक्नुहुन्छ। त्यसलाई हामी भन्छौं टेक्नोलोजिकल पेडागोजिकल कन्टेन्ट नलेज, टिप्याक पनि भनिन्छ यसलाई। र त्यस हुनाले यदि हामीले चाहिँ आइसिटी को प्रयोग गर्दै छौं भने कम्तीमा पनि यो मोडललाई चाहिँ अलिकति चाहिँ अध्ययन गरेर यसको आधारमा आफूलाई चाहिँ कसरी कन्टेन्ट नलेजमा बढाउने अथवा कन्टेन्ट नलेजलाई कसरी म्यानेज गर्ने, अनि कुन खालको टिचिङ मेथोडोलोजी हामीले प्रयोग गर्ने र कस्ता खालका पोसिबल टेक्नोलोजीहरू चाहिँ लिन सकिन्छ त्यसको बारेमा प्राय तपाईहरुले आफैले होमवर्क गर्न सक्नुहुन्छ र त्यही अनुसार नै आफ्नो क्लास एक्टिभिटीलाई अगाडि बढाउन सक्नुहुन्छ। यो मैले सामान्य सरललाई यसरी दिन खोजेको। अब आइसिटी को प्रयोगले कसरी विद्यार्थीहरूको नलेज, अन्डरस्ट्यान्डिङ, स्किललाई बढाउन सकिन्छ त भन्दा धेरै तरिकाले बढाउन सकिन्छ। धेरै हामीले टुल्सहरुको प्रयोग गरेर इन्हान्स गर्न सकिन्छ। जसमध्ये एउटा सर म्याडमले सिमुलेसन र मोडलिङ एउटा एक खालको टुल छ जसको प्रयोगले के गर्न सकिन्छ भन्दा कुनै पनि कम्प्लिकेटेड फेनोमेननहरु अथवा जुन रियल वर्ल्ड फेनोमेननहरु हुन्छन् तिनीहरुलाई विद्यार्थीलाई बुझाउनको लागि यो सजिलै गर्न सकिन्छ। जसको बारेमा आज हामी इडियो मिडियाको बारेमा अलिकति हाम्रो कन्टेन्टसँग रिलेभेन्ट केही एक दुईटा टपिकको बारेमा हामी छलफल गर्ने छौं। त्यस्तै डाटा लगर भन्ने बित्तिकै बेसिकली हामीले सर्टेन इन्टरभल अफ टाइम हामीले चाहिँ के त भन्दा डाटा कुनै एक्सपेरिमेन्ट अथवा कुनै पनि चीजको चाहिँ डेटा हामी रेकर्ड गर्छौं, त्यसलाई एनालाइसिस अनि डेटा अपडेट गर्छौं र त्यसलाई एनालाइसिस गरेर आफ्नो चाहिँ न्यू कन्सेप्ट चाहिँ फर्मुलेट गर्ने विद्यार्थीहरुमा चाहिँ एउटा विकास हुन्छ। अर्को डेटाबेस भन्ने बित्तिकै इन्फर्मेसनको कलेक्सन हो
र जसबाट प्रायोरिटी अथवा प्रिभियसली के कस्ता कामहरू भएको थियो भन्ने कुरा इन्फर्मेसन लिन सक्छौँ भने स्प्रेडसिटमा आफूले पाएको डेटालाई चाहिँ एन्ट्री गर्ने, त्यसलाई टेबुलेसन गर्ने, फर्दर एनालाइसिस गर्ने, अरू यसको चाहिँ प्रयोग गर्न सकिन्छ, जुन विद्यार्थीहरूले प्रयोग गर्न सक्छन्। हामीले एक्जाम ल्याउन सक्छौँ, जस्तै एमएस एक्सेललाई युज गर्न सकिन्छ। अर्को पब्लिसिङ एन्ड प्रेजेन्टेसन सफ्टवेयर। हामीले डिफ्रेन्ट आफूले गरेको कामको आउटपुटलाई हामीले डिफ्रेन्ट माध्यमबाट के गर्न सक्छौँ त पब्लिस गर्न सक्छौँ, जुन हामी चाहिँ अब वर्ड प्रोसेसर युज गरेर गर्न सकिन्छ, अथवा प्रेजेन्टेसन एमएस पावर पोइन्ट अथवा अडियो भिडियो डिफ्रेन्ट तरिकाले चाहिँ आफ्नो कन्टेन्टहरूलाई चाहिँ पाएको रिजल्टलाई के गर्न सक्छौँ त पब्लिस गर्न सक्छौँ। र अर्को इन्फर्मेसन रिसोर्सेस, बेसिकली हामीले जुन इन्टरनेटबाट त्यो आफूलाई चाहिने हैन के कस्तो आफ्नो सब्जेक्ट म्याटरसँग रिलेभेन्ट कुराहरू छ, त्यो कुराहरूको बारेमा डिफ्रेन्ट तरिकाले चाहिँ इन्फर्मेसन ग्यादर गर्न सक्छौँ र आफ्नो नलेज र स्किललाई चाहिँ इन्हान्स गर्न पनि सजिलो हुन्छ। यी 5वटा तरिकामा म पहिलो तरिकाबारे अलिकति हाम्रो सब्जेक्टसँग कोरिलेट गर्न पर्नेछु। जस्तै यहाँ सर म्याडमले देखाउन सक्नुहुन्छ, कुनै पनि क्लासरुममा यदि हामीले प्रयोग गरेको टेक्नोलोजी विशिष्ट तरिकाले गरिएको छ, युनिक तरिकाले यदि गर्न सकिएको छ भने त्यो चाहिँ प्रभावकारी हुन्छ है भनेर यसमा फोकस गरेको छ। जस्तै सर म्याडमले क्लासमा टिचिङ गर्दाखेरि कुनै पनि कन्टेन्टलाई, सब्जेक्ट म्याटरलाई एउटा क्विज गेमको तरिकाले चाहिँ यदि त्यसलाई प्रस्तुत गर्नुभयो भने टेक्नोलोजी प्रयोग गरेर विद्यार्थीमा एउटा खालको इफेक्टिभनेस चाहिँ अन्डरस्ट्यान्डिङ इफेक्टिभनेस बढ्छ। र एउटै ठाउँमा बसेर हैन अब वर्ल्ड वाइडका डिफ्रेन्ट चाहिँ हिस्टोरिकल प्लेसेसको बारेमा तपाईँले चाहिँ हैन एक डकुमेन्ट्रीहरू देखाइदिनु भयो भने हैन उनीहरूले त्यसमा एनालाइसिस गर्छन्, उनीहरूमा क्वेसनहरू रेज गर्छन्। एकै ठाउँमा बसेर वर्ल्ड वाइड जुनसुकै सिटीको जस्तै क्यालिफोर्नियाको बारेमा स्टडी गर्नु पर्यो भने क्यालिफोर्नियाको बारेमा गुगलबाट सर्च गर्नुहोस् र त्यसको चाहिँ डकुमेन्ट्री देखाइदिनुहोस् हैन। अब उनीहरूले त्यसको बारेमा बृहत भनौँ न आफूलाई चाहिँ त्यहाँ दिएका कुराहरू उनीहरूले आफ्नो इन्फर्मेसन दिन्छन्, उनीहरूले एउटा रेकर्ड चाहिँ त्यहाँ तयार गर्न सक्छन् भने यसरी पनि टेक्नोलोजी प्रयोग गर्न सकिन्छ हैन। त्यस्तै सोसल मिडियाबाट उनीहरूसँग कन्स्टेन्टली सब्जेक्ट म्याटरमा कनेक्ट रहन सकिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा त हामीले यदि टेक्नोलोजी प्रयोग गरिरहेका छौँ भनेपछि टेक्नोलोजी कति इफेक्टिभनेस भइरहेको छ भन्ने कुराको फिडब्याक लिन नितान्त जरुरी हुन्छ। सर म्याडमले यसमा बुझ्नु होला। अर्को डिजिटल कन्टेन्टहरू, विद्यार्थीहरूलाई हामीले चाहिँ के त भन्दा डिफ्रेन्ट डिजिटल कन्टेन्टहरू हैन, जस्तो फ्लायरहरू डेभलप गर्ने, डिफ्रेन्ट अडियो भिडियोहरू बनाउने र आफूले चाहिँ त्यो रिलेभेन्ट आफ्नो सब्जेक्ट म्याटरसँग रिलेभेन्ट कन्टेन्टहरू डेभलप गरेर त्यसको चाहिँ इभ्यालुएसन गर्न सक्नुहुन्छ, जुन उनीहरूमा विकास गर्न सकिन्छ। र अर्को डिफ्रेन्ट आफ्नो चाहिँ क्लास इन्फर्मेसनको बारेमा युज गर्नलाई जस्तै गुगल क्यालेन्डर पनि युज गर्न सक्नुहुन्छ। अनि बेसिकली विद्यार्थीहरूमा एक खालको चाहिँ वेब पेजेसको क्रिटिक्स गर्ने, कति यो चाहिँ अथवा अथेन्टिक छ अथवा छैन, यसको बारेमा एउटा वेब पेजको बारेमा क्रिटिक्स र एनालाइसिस र रिभ्यू गर्ने पनि गर्नाले उनीहरूमा एक खालको चाहिँ क्रिटिक्स हैन, त्यसलाई चाहिँ क्रिटिकल एनालाइसिस गर्ने पावरको पनि डेभलप गर्न सकिन्छ। र हामीले क्लासरुममा जस्तो भिडियोहरू सो गरेर अथवा डिफ्रेन्ट मल्टिमिडियाहरू, अरू पावर पोइन्ट मल्टिमिडियाबाट पनि आफ्नो लेसनहरू चाहिँ के गर्न सकिन्छ, प्रेजेन्ट गर्न सकिन्छ। र यदि क्लासमा हामीले यो टेक्नोलोजीहरू चाहिँ यसरी प्रयोग गर्न सक्यौँ भने र उनीहरूलाई टाइममा आफूले दिएको टास्क कम्प्लिट गऱ्यो भने उनीहरूलाई फर्दर के गरौँ भन्दाखेरि अरू एक्टिभिटिजहरूमा हैन पनि इन्भल्भ गर्न सकिन्छ। र उनीहरूलाई मोटिभेसनल फ्याक्टर हैन, उनीहरूलाई एक खालको चाहिँ तिमीले राम्रो गर्यौ भनेर एक खालको चाहिँ स्याबासी दिँदै अरू कामहरूमा पनि इन्भल्भ गराउन सकिन्छ। यो चाहिँ केही वेजहरूको बारेमा डिस्कस गर्दैछु। अर्को चाहिँ टेक्नोलोजी इज मोर इफेक्टिभ। सुनिराख्नु भएको छ है सर म्याडमहरूले? सुन्नु भएको छ? सुनिरहेछौँ सर। ठिक छ, थ्याङ्क यू सो मच। अब टेक्नोलोजी कति बेला इफेक्टिभ हुन्छ, कति बेला मोर इफेक्टिभको रूपमा हामी चाहिँ मान्न सक्छौँ त भन्दाखेरि जनरली धेरै कन्सिडरेसनहरू हुन सक्छन्। तर मैले यहाँ 4वटा पोइन्ट, यदि यी 4वटा कुराहरूलाई जोइन्टली अगाडि बढाउन सकिएको छ, यदि टेक्नोलोजी प्रयोग गरेर 4वटा कुराहरूलाई जोइन्टली अगाडि बढाउन सकिएको छ, 4वटा कुराहरू इन्भल्भ गराउन सकिएको छ भने हामीले मोरलेस टेक्नोलोजीको इफेक्टिभनेस छ भनेर चाहिँ हामी अनुमान गर्न सक्छौँ। जस्तै एक्टिभ इङ्गेजमेन्ट, विद्यार्थीहरूलाई सब्जेक्ट इङ्गेजमेन्ट चाहिँ बढाउने, जस्तै कम्युनिकेसन स्किल, आफूमा भएको नलेजहरू के गर्ने त एक आपसमा सेयरिङ गर्ने, कम्युनिकेट गर्ने हैन। अनि लर्निङ भनेको इन्टरेक्टिभ तरिकाले उनले दिएको कन्टेन्ट म्याटरमा फेरि क्वेसनहरू रेज गर्ने, सोध्ने, त्यस डुएल साइडबाटै यसलाई चाहिँ क्लासहरू गइरहेको छ कि छैन। र अर्को कुरा
उनीहरूले केही नयाँ कुराहरूको सिर्जना गर्न सकेका छ कि छैन। यदि यी चारवटा कुराहरू चाहिँ जोइन्टली इन्भल्भ भएर यो टेक्नोलोजीलाई यदि हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने सम्भवतः यो चाहिँ इफेक्टिभ हुन्छ अथवा यी धेरै पक्षहरूमा विद्यार्थीहरूको धेरै पक्षहरूमा यी पक्षहरूमा चाहिँ विकास गर्न सकिन्छ भन्ने मान्यता पनि छ। अब आज हामीले बेसिकली क्लासमा साइन्स क्लासरुममा डिफ्रेन्ट अघि भर्खर पनि मैले धेरै कुराहरू बताइसकेँ। अब डिफ्रेन्ट आइसिटी टुल्सहरू चाहिँ हामी प्रयोग गर्न सक्छौँ है। त्यो तपाईँहरूको चाहिँ आइसिटी टुल्सहरू आफ्नो सब्जेक्ट म्याटरसँग रिलेभेन्सी हुनु पर्यो, कस्तो छ त्यो तपाईँको एक्सेसिबिलिटी, त्यो टुल्सहरूसँग तपाईँको एक्सेसिबिलिटी छ कि छैन होइन। धेरै कुराहरूलाई यसले चाहिँ डिटर्माइनिङ फ्याक्टर हो है। र यी यहाँ दिएका जस्तो चाहिँ स्प्रेडसिट्सको बारेमा मैले भर्खरै भनिहालेँ, डाटा बेसिस, वर्ड प्रोसेसर, ग्राफिक सफ्टवेयर, केमडुडल, डाटा लगिङ, डिजिटल क्यामेरा, प्रेजेन्टेसन प्रोग्राम, इन्टरनेट, भिडियो रेकर्डिङ र सिमुलेटरहरू, यी डिफ्रेन्ट टुल्सहरू हामी प्रयोग गर्न सक्छौँ। तर यी टुल्सहरू प्रयोग गर्दाखेरि हामीले केही कुरामा एकदमै ध्यान पुर्याउनु पर्ने, विचार पुर्याउनु पर्ने कुराहरू छ, जुन चाहिँ केही पोइन्ट्सहरू मैले यसको साइडमा लेखिरहेको छु। जस्तो अफोर्डेबल, उनीहरूले अफोर्ड गर्न सक्ने खालको हुनु पर्यो अथवा स्कुलले अफोर्ड गर्न सक्ने खालको हुनु पर्यो। अर्को जेनेरिक भनेको बेसिकली चाहिँ त्यो टेक्नोलोजी त्यो एभाइलेबल हुनु पर्यो, त्यो एक्सेसिबल हुनु पर्यो, तपाईँको चाहिँ ठाउँमा त्यो छ कि छैन होइन, त्यो पनि विचार गर्नुपर्ने हुन्छ। अब कन्टेन्ट फ्री भनेपछि जनरली विद्यार्थीहरूमा कन्टेन्ट रेस्ट्रिक्ट नगरौँ र उनीहरूको नलेजलाई च्यालेन्ज गर्न सक्छ, त्यस हुनाले कन्टेन्ट फ्री नै हुनुपर्छ भन्ने कुरा हो। अनि उनीहरूको चाहिँ विद्यार्थीहरूले त्यसलाई प्रपर त्यसलाई चाहिँ आफ्नो चाहिँ तरिकाले त्यसलाई चाहिँ ह्यान्डलिङ गर्न सक्छन् होइन, त्यसलाई चाहिँ चलाउन सक्छन् र उनीहरूको आफ्नो कन्ट्रोलमा यदि चाहिँ टेक्नोलोजी छ भने उनीहरूले आफूले प्रोपरली ह्यान्डलिङ गर्न सकेका छन् भने त्यो चाहिँ इफेक्टिभ हुनसक्छ। यो कुरा चलाउन सक्छन् कि सक्दैन भन्ने कुरा पनि विचार गर्नुपर्ने हुनसक्छ। र अर्को कुरा विद्यार्थीहरूमा आइसिटीको क्यापेबिलिटी डेभलप गर्ने र साथसाथै आइसिटी लिटरेसी यस सम्बन्धी केही सामान्य जानकारीहरू पनि छ कि छैन, कि यदि छ भने ठिकै छ, छैन भने पनि त्यसलाई हामीले दिनुपर्ने हुनसक्छ। त्यस हुनाले यी कुराहरूलाई मध्यनजर गरेर सर म्याडमहरूले आफ्नो क्लासरुममा केही चाहिँ टुल्सहरू प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँ सर म्याडमहरूलाई मैले चाहिँ डिफ्रेन्ट यो टुल्सहरूको बारेमा अथवा बेसिकली यहाँ यो इन्टरेक्टिभ साइन्स टुल्स अथवा साइट्सहरूको बारेमा मैले बताउँदैछु, जुन धेरै हामीले चाहिँ यहाँ देख्न सक्छौँ। तर हामीले यहाँ अहिले प्रयोग गरिरहेको अथवा हामीले अघिल्ला विगतका चाहिँ दिनहरूमा प्रयोग गरिरहेको जुन टुल्सहरूको बारेमा कुरा गर्दा जस्तो फेट इन्टरेक्टिभ सिमुलेसनको बारेमा हामीले अघिल्ला ट्रेनिङमा पनि बताइरहेका छौँ है। अनि कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा हामीले बोलेका छौँ। त्यस्तै एक्सप्लोर लर्निङको बारेमा पनि हामीले चाहिँ अघिल्ला ट्रेनिङमा चाहिँ यस बारेमा पनि बताइसकेका छौँ। र केही चाहिँ इडियो मिडियाको बारेमा पनि अघिल्लो हाम्रो सेसनहरूमा प्राय अलिक केही अगाडि चाहिँ कन्डक्ट गरेका हाम्रो ट्रेनिङमा पनि बताइएको छ। आज बेसिकली चाहिँ सर म्याडमहरूलाई मैले यही इडियो मिडियालाई कसरी आफ्नो क्लास तपाईँको प्रेजेन्टेसनमा त्यसलाई कसरी इन्भल्भ गर्ने, कन्टेन्ट कसरी सिलेक्सन गर्ने, त्यसै सम्बन्धमा मैले अलिकति डिस्कस गर्छु। अब सिमुलेसन सफ्टवेयर इन साइन्स क्लासरुम भन्ने बित्तिकै बेसिकली मैले अघि पनि भनिसकेँ, कुनै पनि रियल वर्ल्ड चाहिँ फेनोमेननहरूलाई अथवा कम्प्लिकेटेड जुन हामीले चाहिँ ल्याबमा पनि अफोर्ड गर्न नसक्ला होइन, त्यस्ता खालका फेनोमेननलाई यो सिमुलेसन टुलबाट सजिलैसँग विद्यार्थीलाई बुझाउन सजिलो हुन्छ र उनीहरूको अन्डरस्ट्यान्डिङ लेभल बढाउन सकिन्छ भने। अर्को कुरा डिफ्रेन्ट त्यो सिमुलेटरको युज गरेर डिफ्रेन्ट भेरिएबलहरूको अल्टर तिनीहरूलाई चेन्ज गर्दै कस्तो खालको चाहिँ रिजल्टमा के खालको चाहिँ फाइनल रिजल्टमा के खालको इन्फ्लुएन्स गर्न सक्छ, भेरिएबल चेन्ज गर्दाखेरि ओभरअल प्रिन्सिपलमा के कुराहरू डिफर गर्न सक्छ अथवा के कस्तो खालको इन्फ्लुएन्स पर्न सक्छ, त्यो कुराको बारेमा पनि बताउँदै तिनीहरूको यो अन्डरस्ट्यान्डिङ चाहिँ पावर चाहिँ बढाउने, उनीहरूको कन्सेप्चुअल नलेज चाहिँ बढाउने काम चाहिँ गर्छ। र यो चाहिँ इफेक्टिभ लर्निङ म्यानेजमेन्ट सिस्टमको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अब अलिकति म करिकुलम बेस्ड डिस्कसनमा अलिकति सर म्याडमहरूले मैले यो बेसिकली आधारभूत शिक्षा कक्षा 4 र 5 को लागि चाहिँ केही फोकस गरेर यो मैले चाहिँ राखेको छु। अब यसमा जस्तो यो कक्षा 4 र 5 कोमा जस्तो जीवहरूको वर्गीकरण सम्बन्धमा डिफ्रेन्ट कन्टेन्टहरू यहाँ दिइएको छ हैन, कक्षा 4 को सम्बन्धमा। त्यस्तै कक्षा 5 को सम्बन्धमा पनि यसरी कन्टेन्टहरू हामीले दिइरहेको हुन्छ र यी कन्टेन्टहरूलाई हामीले मैले अघि पनि भर्खरै के भने भन्दाखेरि टिप्याक मोडल भन्ने त्यो कन्सेप्ट चाहिँ सर म्याडमले विचार गर्नै पर्छ, किनकि त्यो मोडलले के कुरा तपाईहरुलाई कुराको अवेयर गराउने रहेछ भने
तपाईहरुमा सफिसिएन्ट खालको त्यो कन्टेन्ट सम्बन्धी नलेज छ कि छैन, कन्टेन्ट नलेज छ कि छैन, त्यो कन्टेन्ट नलेजलाई डेलिभर गर्ने तपाईलाई इफेक्टिभ मेथड कस्तो अपनाउँदै हुनुहुन्छ र त्यो मेथड अनुसार स्टुडेन्टलाई जब टिचिङ गर्दै हुनुहुन्छ भने यदि तपाईँ आइसिटी प्रयोग गर्नलाई कुन खालको इफेक्टिभ टेक्नोलोजी छ त, तपाईलाई कुन एक्सेसिबल छ, कुन अफोर्डेबल छ, यी कुराहरूलाई मध्यनजर गरेर डिफ्रेन्ट कन्टेन्टमा कन्टेन्ट्सलाई तपाईहरुले आफ्नै वरिपरिको आफ्नै सराउन्डिङमा पनि तपाईलाई एक्जाम्पल दिएर धेरै कुराहरू बुझाउन सक्नुहुन्छ। तर यदि सिमुलेटरको युज गर्नुभयो भने पनि त्यसले विद्यार्थीलाई अझ त्यो चाहिँ फेनोमेननबारे क्लियरली बुझाउनको लागि सहयोग गर्छ भन्ने मलाई लाग्छ। जस्तै पानीमा बस्ने र जमिनमा बस्ने जनावर बीचको भिन्नता छुट्टाऊ भनेर सपोज मैले एउटा चाहिँ कन्टेन्ट चुज गरेँ भने अब यसलाई तपाईले आफ्नै पेरिफेरीको एक्जाम्पल दिएर पनि गर्न सक्नुहुन्छ हैन। डिफ्रेन्ट चाहिँ वेहरू छन्। तपाईले यो नलेज पनि राख्नु पर्यो, पानीमा बस्ने हो चाहिँ कस्तो खालको चाहिँ फिचर्सहरू हुन्छ, जस्तै जमिनमा बस्ने हो कस्तो खालको फिचर्सहरू हुन्छ भन्ने कुरा तपाईको यो कन्टेन्ट नलेज त हुनै पर्यो। अब यसलाई डेलिभरी गर्ने तपाईले लेक्चर मेथडबाट हो कि हैन, अथवा बेसिकली स्टुडेन्टलाई नै फोकस गरेर चाहिँ स्टुडेन्ट सेन्ट्रिक तरिकाले लाने हो कि, अनि त्यो स्टुडेन्ट सेन्ट्रिकमा लाँदाखेरि कुन खालको टेक्नोलोजी यसमा एडप्ट गर्नुहुन्छ त्यो तपाईले चुज गर्न नितान्त आवश्यक पर्छ भन्ने मलाई लाग्छ। त्यस्तै सिम्पल अब क्लास 5 मा जस्तो प्लान्टको बारेमा डिफ्रेन्ट भाग, जस्तो हामीले त हाम्रो सराउन्डिङमा त डिफ्रेन्ट प्लान्ट्सहरू देख्छौँ र त्यो प्लान्ट्सहरूको डिफ्रेन्ट पार्ट्सहरू के हो अथवा प्लान्ट आफैमा के हो भन्ने बारेमा बुझाउनको लागि मैले आज एउटा सिमुलेसन टुल पनि युज गरेको छु, जुन हजुरहरूले त्यसमा प्र्याक्टिस पनि गर्नुहुनेछ है। त्यस्तै अर्को एउटा कक्षा 4 र 5 मा जस्तै लाइफ प्रोसेसहरू, लाइफ साइकल्सहरूको बारेमा बताउन हामीले चाहिँ मोडल्सहरू हैन, पिक्चर हैन, फोटोग्राफहरूबाट पनि सक्छौँ हैन। विद्यार्थीहरूलाई चाहिँ नलेज त्यसको बारेमा तपाईले क्लास डेलिभरी गरिसकेपछि त्यसको बारेमा तपाईले त्यो फोटोग्राफबाट पनि बुझाउन सक्नुहुन्छ, अरू डिफ्रेन्ट मोडलबाट पनि देखाउन सक्नुहुन्छ। तर यदि सिमुलेटर युज गर्नुभयो भने त्यो कति इफेक्टिभ हुन्छ त्यो तपाईले इभ्यालुएसन गर्ने हो, त्योसँग सुटेबल छ कि छैन, त्यो यदि छ भने त्यसलाई त्यसरी पनि विद्यार्थीहरूलाई बुझाउन अथवा त्यसलाई इन्टिग्रेट गर्न सक्नुहुन्छ। अब अर्को एउटा छ यो जीवन प्रक्रिया आधारमा जनावर र बिरुवा बीच भिन्नता हैन, लाइफ प्रोसेसको बारेमा हैन। यो कन्टेन्टसँग रिलेभेन्ट खालको टुल कुन छ हैन। तपाईले सिम्पल लेक्चर मेथडबाट पावर पोइन्ट प्रेजेन्टेसन मात्रै गर्ने अथवा क्लास डेलिभर मात्रै गर्ने हो कि त्यसको साथसाथै तपाईले चाहिँ कुनै अरू सिमुलेटरको युज गर्नुहुन्छ अथवा अरू कुन टुलको युज गर्नुहुन्छ त्योसँग रिलेभेन्सी के छ विचार गर्नु पर्छ भन्ने मेरो चाहिँ मान्यता छ। सम्भवतः सर म्याडमहरूले कति त प्रयोग पनि गरिराख्नु भएको होला। अब त्यस्तै जस्तो हामीले चाहिँ यो इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको प्रयोग गरेर हैन, बेसिकली अथवा सिमुलेटरको प्रयोग गरेर पनि हामीले चाहिँ के गर्न सक्छौँ भन्दा मौसमको बारेमा चाहिँ विभिन्न प्रकारको मौसमको बारेमा जानकारी दिने, हामीले थ्योरिटिकल नलेज त हामीले दिन्छौँ, तर त्यसलाई उनीहरूले आफूले पर्सिभ गर्ने खालको चाहिँ एउटा टुल प्रयोग गरेर तपाईले चाहिँ त्यसलाई पढाउनु भयो भने अझै मोर इफेक्टिभ हुन्छ। मोर चाहिँ त्यो उनीहरूले फनको रूपमा पनि उनीहरूले चाहिँ एउटा हैन रमाइलो तरिकाले चाहिँ त्यसलाई चाहिँ नलेज ग्रास्प गर्न सक्छन् हैन। अनि साथसाथै उनीहरू त्यो सिक्ने प्रतिको टेन्डेन्सी, तिनीहरूको एक्साइटमेन्ट पनि बढेर आउँछ। जस्तै अब पृथ्वीको बारेमा पृथ्वीका चाहिँ हैन, जस्तो हाम्रो पृथ्वीले आफ्नो अक्षमा घुम्ने कारणले गर्दाखेरि दिन रात हुने कुरा हैन, यसको बारेमा तपाईले चाहिँ यदि पढाउँदै हुनुहुन्छ भने अब कन्टेन्ट नलेज त तपाईहरुले दिनुहुन्छ, तर त्यसलाई तिनीहरूले आफैले पर्सिभ गर्ने खालको कुनै टुल सिमुलेटर युज गर्न सक्नुहुन्छ भने त्यो तपाईले त्यसलाई इन्टिग्रेट गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र यो चाहिँ सिलेक्सन गर्दाखेरि सबभन्दा पहिला कुन लेभलको छ, लेभल अनुसार नै तपाईले आफूलाई चाहिएको चाहिँ टुल चाहिँ युज गर्नुहोस् र त्यो टुलको कन्टेन्ट के छ, कन्टेन्टसँग कति चाहिँ रिलेभेन्सी छ, कन्टेन्ट कति भास्ट छ अथवा हैन, त्यसमा पनि हजुरहरूले ख्याल गरिदिनुपर्छ। त्यही अनुसार त्यसलाई चाहिँ लेभल अनुसार नै त्यो कन्टेन्टलाई चाहिँ रेस्ट्रिक्ट गर्नुपर्छ अथवा कन्टेन्टलाई अलिकति स्क्विज पनि गर्नुपर्ने आवश्यकता हुन्छ। अब मैले अघि भर्खरै भने सर म्याडमहरूलाई आज म यो इड्यु मिडिया इन्टरेक्टिभ सिमुलेसन टुलको बारेमा कसरी यसलाई चाहिँ चलाउने बारेमा म चाहिँ बुझाउन गइरहेको छु। सबैभन्दा पहिला अघि मैले सर म्याडमलाई बताइसकेको छु, एउटा लिङ्क त्यहाँ चाहिँ च्याट बक्समा मैले छोडिराखेको छु, सुनिराख्नु भएको छ सर म्याडमहरूले? अब हामी यहाँ छिर्ने प्रयास गरौँ, यहाँबाट छिरेर जस्तो सबैभन्दा पहिला यो लिङ्कमा छिर्नु होला है। म पहिला यसको सर्फेस, यसको इन्टरफेस कस्तो छ भनेर इन्टरफेसको बारेमा बताउँछु। त्यसपछि लगइन भन्ने छ, मैले फोकस गरेको कुरा देख्नु भएको छ कर्सरले? देखेको छ सर।
हस् अब यहाँ लगइन गर्नु होला। अब यो चाहिँ यो लिङ्कभित्र छिर्नु भने यो इन्टरफेस तपाईँहरूले देख्न सक्नुहुनेछ हैन। यो इन्टरफेसमा सबैभन्दा माथि तपाईँहरूले यो लगइन गर्नु होला। लगइनमा तपाईँले मैले युजर नेम र चाहिँ पासवर्ड चाहिँ त्यहाँ दिइराखेको छु। सायद सबैले चाहिँ देखिसक्नुभयो होला, देख्नुभयो, हेर्नुभयो सबैले, सर म्याडमहरूले हेर्नु भएको छ? हेरियो सर, हेरियो। हेरियो, ठिक छ। त्यहाँ छिर्दै पनि गर्न सक्नुहुन्छ। अब मैले यहाँ बताउँछु। अब यो इन्टरफेसमा जाने बित्तिकै हेर्नुहोस् है, यो इडियो मिडिया यो सफ्टवेयरमा हामी छिर्ने बित्तिकै यो इन्टरफेसमा दुईटा लेभल छुट्याइदिएको छ, एउटा सेकेन्डरी लेभल, अर्को इलिमेन्टरी लेभल। अब यो तपाईँको निड बेसिसमा कुन लेभलमा जाने हो, सेकेन्डरी लेभललाई जाने हो कि इलिमेन्टरी लेभललाई जाने हो, त्यो अनुसार तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यो अनुसार तपाईँले क्लिक गर्न सक्नुहुन्छ। अब हामीले आज जुन कन्टेन्टलाई राखेका छौँ त्यो कन्टेन्ट के हुन् यसको बारेमा मैले थोरै अहिले बताउने छु। त्यो कन्टेन्टको बारेमा बताइसकेपछि अनि हामी इलिमेन्टरीमा छिर्छौँ कि सेकेन्डरीमा छिर्छौँ त्यो चाहिँ अहिले पछि थाहा हुनेछ। तर तपाईँहरूलाई यदि तपाईँहरूले युज गर्दै हुनुहुन्छ भने आफ्नो लेभल अनुसार हैन यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुनसक्छ। अब मैले यसमा डिफ्रेन्ट कन्टेन्ट वाइज यहाँ यसरी देखाइएको छ। अब यसलाई यो मेनुबाट पनि तपाईँहरूको चाहिँ कुन लेभलमा जाने अथवा सब्जेक्ट अनुसार यहाँ मेनुमा गएर गर्न पनि सक्नुहुनेछ। अब यहाँ मैले एउटा फ्लो चार्ट देखाएको छु, जुन फ्लो चार्टले तपाईँ कसरी छिर्ने भन्ने कुरा सम्भवतः कति त छिरि पनि सक्नुभयो होला। छिरिसक्नुभयो सर म्याडमहरू? लगइन गरिसक्यो सर। लगइन गरिसक्नुभयो, ठिक छ। अब यसमा यदि गर्नुभएको छैन भने पनि म एकचोटि सर र फेरि म भनिदिन्छु है। जो सर म्याडमहरूले लगइन गरिसक्नुभयो इट्स फाइन, थ्याङ्क यू सो मच। अब जो सर म्याडमले गरिसक्नु भएको छैन एकचोटि यो लिङ्कमा छिर्नुहोस् अथवा गुगल क्रोम चाहिँ तपाईँ ओपन गर्नुहोस्, न्यू ब्राउजर ओपन गरेर यो लिङ्क त्यहाँ राख्नुहोस् हैन। यो लिङ्कभित्र तपाईँ चाहिँ इन्टर गर्नुहोस्, छिर्नुहोस् है। यो छिरिसकेपछि 2 मिनट लाएर मात्रै मैले भन्छु। यो छिरिसकेपछि तपाईँले यो इन्टरफेस देख्नुहुनेछ। सबैको यदि छिरिसक्नु भएको छ भने म यसमा भुल्दिनँ, म अगाडि जान्छु। लगइन नै भयो नि त सर यो उसमा जाँदा? लगइन होइन सर, लगइन भएन, लगइन मिस्टेक भनिरहेको छ आइडी पासवर्ड होइन। म कहाँ त एडु मिडिया इन्टरेक्टिभ सिमुलेसन्स एन्ड भिडियोज फर साइन्स भनेर आयो होइन। हजुर यहाँ अब खोइ लगइन भन्ने त भेटिँदैन सर। लगइन भन्ने मैले अघि रोक्नु चाहिँ युजर नेम र पासवर्ड मैले अघि नै च्याट बक्समा राखिसकेको छु। तपाईँहरू फेरि हेर्न चाहनुहुन्छ भने युजर नेम odacentr@cue.ac.kr है युजर नेम। ओडा सेन्टर ODACENTR त्यसमा जाने हो सर? यो युजर नेम यो लिङ्क भित्र लगइन विथ भनेको छ नि, त्यो लगइनमा तपाईँहरू यो युजर नेम यो चाहिँ राख्नु होला। त्यसपछि पासवर्ड नेट राख्नुभयो सर म्याडमहरूले? प्रेम सर हजुरले कसैलाई सेयर गर्न लगाउनु भयो नि, अरूले पनि हेर्नुहुन्छ होला। ODACENTR ODACENTR@cue.ac.kr युजर नेम। पासवर्डमा नेपाल स्मल लेटरमा नेपाल 1 2 3। मेरो चाहिँ खोलेन सर खोइ। अब कसको खुल्यो? मेरो खुल्यो सर। मेरो पनि खुल्यो सर। ल एकचोटि सेयर, त्यसो भए सेयर गरिदिनु नि त। मैले चाहिँ सेयर गर्न सक्नुहुन्छ? स्क्रिन सेयर गर्न भन्नुभएको सर? हजुर, तपाईँले कसरी गरिराख्नु भएको छ त्यहाँ अरू सरले पनि हेर्नुहुन्छ। म अहिले छिर्न त। आयो सर, आयो। ल आयो साइन्स इन एक्सन आयो होइन। लगइन लगइनमा सरले भन्नुभयो युजर आइडी odacenter@cue.ac.kr होइन सर? हजुर। ल अब हेर्दैछु है त। सबैले गर्नुभयो? हजुर आयो।
अनि पासवर्ड चाहिँ कति रहेछ भयो सर भयो नेपाल 1 2 3 NEPAL 1 2 3 स्मल नेपाल 1 2 3 ल ठिक छ यो पनि आयो लाइफ साइन्स अर्थ साइन्स इन्भाइरोमेन्टल साइन्स इथिक्स सबै आयो है सबमिट गर्ने हो सर अब एकछिन रोक्नु त्यहाँ बसिरहनु होला म अलिकति सर म्याडमलाई फेरि बताउँछु एकचोटि यो स्लाइड देखिरहनु भएको छ स्लाइड हजुर यो देख्नु भएको छ है यो देखिरहेको छु। ल त्यसो भए म यसमा गएँ ल आज केमा हामी छलफल गर्दैछौँ त भन्दा मैले सामान्य हाम्रो एक्टिभिटीमा मैले चाहिँ राखेको छु जस्तै हाम्रो क्लास डेलिभरी अन्डर द स्टडी अफ भनेर एउटा सरले हेर्नु होला है अनि यही छैनौँ सर हजुर हामी त त्यही त्यो पासवर्ड र ऊ हालेछौँ मात्रै होइन ठिकै छ सर म्याडमहरू त्यहीँ बस्नु होला म अहिले फेरि आउँछु अहिले आज हामी कुन कुन कन्टेन्टमा छिर्दैछौँ भनेर मैले ब्रिफ चाहिँ सर म्याडमहरूलाई दिन मात्रै खोजेको यो ए हजुर हजुर कुन कुनमा गर्दैछौँ भनेर जस्तो पहिलो चाहिँ एक्टिभिटीमा हामी हेर्छौँ टु एक्सप्लेन द 3 स्टेट्स अफ वाटर है यो बेसिकली हामी चाहिँ यो सिमुलेटर यो इडियोमिडिया सिमुलेटर युज गरेर विद्यार्थीहरूलाई यसलाई कसरी लिङ्क अप गर्न सकिन्छ भन्ने कुराको बारेमा डिस्कस गर्नेछौँ जुन यो फिगर पनि यहाँ देखाएको छु हामी त्यसभित्र छिर्नेछौँ र यसमा बेसिकली के खालका लर्निङ अब्जेक्टिभ राखिएको छ भन्दाखेरि विद्यार्थीहरूले बेसिकली माइक्रोस्कोपिक बिहेभियर अफ मोलिकुल्स कस्तो छ भन्ने कुरा पनि त्यहाँ चाहिँ होइन देख्नेछन् जसको आधारमा डिफ्रेन्ट फेजमा मोलिकुलर माइक्रोस्कोपिक लेभल के छ भन्ने कुराको चाहिँ बारेमा जान्न सक्नेछन् त्यसलाई इलिस्ट्रेट गर्न सक्नेछन् भन्ने एउटा अब्जेक्टिभ राखिएको छ दोस्रो अब्जेक्टिभमा टेम्परेचरले फेज अथवा स्टेट भन्दा पनि हुन्छ यो वाटरको स्टेट डिफ्रेन्ट स्टेट कसरी चेन्ज हुन्छ एउटा स्टेटबाट अर्को स्टेटमा जाँदाखेरि टेम्परेचरको रोल के छ त्यसलाई पनि यो चाहिँ सिमुलेटरबाट बुझाउने प्रयास गर्नेछौँ र अर्को कुरा दुईटा फेज बिचको एक्जिस्टेन्स कसरी रहन्छ अथवा दुईटा फेज बिचको को एक्जिस्टेन्स के छ कुन कुन फेज बिचको को एक्जिस्टेन्स हामी चाहिँ छ त भन्ने कुराको बारेमा पनि तीनटालाई अब्जेक्टिभ राखेका छौँ यो तपाईँले यही नै राख्नुपर्छ भन्ने छैन तपाईँलाई तपाईँको कन्टेन्ट अनुसार रिलेभेन्ट छ भने यो टुल तपाईँ भित्र छिर्नुहोस् त्यो भित्र छिरिसकेपछि अनि आफूलाई के चाहिएको छ त्यही अनुसार नै तपाईँले तयार गर्न सक्नुहुनेछ है पहिलो बारेमा बुझ्नु होला 3 स्टेट्स अफ वाटरको बारेमा हामी यो युज गर्दैछौँ है सर म्याडमहरू ओके सर हजुर सर हजुर दोस्रोमा हामी टु डेमोन्स्ट्रेट एन्ड इलिस्ट्रेट द पोलिनेसन अब हामीले जस्तो पोलिनेसनको बारेमा विद्यार्थीलाई यदि क्लास डेलिभरी दिँदैछौँ भने यो पोलिनेसनको बारेमा बताउनको लागि अथवा विद्यार्थीलाई अझ मोर अन्डरस्ट्यान्डिङ लेभललाई बढाउनको लागि अथवा उनीहरू आफै इन्भल्भ भएर यो सिमुलेटरलाई अपरेट गर्नको लागि कसरी चाहिँ युज गर्ने भन्ने कुरा छ जसमा मैले केही चाहिँ यसको लर्निङ अब्जेक्टिभ भनेर यहाँ छुट्याएको छु अब यो लर्निङ अब्जेक्टिभ तपाईँहरूले आफ्नो निड अनुसार होइन त्यो सिमुलेटर युज गर्दाखेरि त्यहाँबाट तपाईँहरूले विद्यार्थीलाई के बुझाउन खोजिराख्नु भएको छ त्यो अनुसारको चाहिँ तपाईँहरूले डेलिभरी गर्ने हो जस्तै यहाँ फर्टिलाइजेसन प्रोसेस अफ सिड प्लान्ट भनेको छ कसरी प्लान्टमा फर्टिलाइजेसन प्रोसेस हुन्छ भन्ने कुरा यसले बुझाउन खोजिरहेको छ अर्को के अरे फ्रुट अलवेज डेभलप्स फ्रम अ फ्लावरबाट फल चाहिँ कसरी चाहिँ त्यसको चाहिँ विकास हुन्छ भन्ने कुरो बारेमा बुझाउन खोजिरहेको छ यसबाट विचार गर्नु होला सर त्यो हजुरको नेक्स्ट स्क्रिनमा गएको छैन कि जस्तो लागिरहेको छ यस सर मैले त्यही भन्नु खोजेको त्यो भन्नु होला स्लाइड अड्किरहेको छ कि सर ए रोक्नुस् है हजुर हो त भनिदिनु भयो भने सजिलो हुन्छ है भन्नै लागेको उहाँ सरले भन्नुभयो सर 17 मा हुनुहुन्छ सर हजुर सरी यो शेयर भइरहेको छ है भइरहेछ सर तर 17 स्लाइडमै हुनुहुन्छ हजुर ए रोक्नुस् है त अहिले चेन्ज भयो सर यो ल्यापटपहरू आफै ह्याङ भएर अगाडि प्रोसिड हुँदैन यो त्यो प्रब्लम चाहिँ आइरहेको हुन्छ सर यो स्लाइड नम्बर 18 देखिएको छैन है 17 तपाईं 3 स्टेट्स अफ वाटरमै हुनुहुन्छ ए त्यही त म रोक्नु पर्यो त्यो स्लाइड अरु सरेन सर त्यो के भयो यस सर एकपटक त्यो चाहिँ तपाईको प्रेजेन्टेसन कस्तो पाइले सर वाटर मात्रै छ सर स्क्रिन यो सर दोहोऱ्याउँदैन भन्न रोक्नुस् है देखिरहेछ है
ल्यापटपको ह्याङ हो सर। एकचोटि ट्राई गर्छु। इन्टु गरेर वा रिसेयरिङ गर्दा नि हुन्छ होला सर। अब हेर्नुहोस् त अहिले सेयर भएको छ? अहिले 18 भएछ सर। अहिले भयो भयो सर। भयो भयो सर। हाइडै गर्नु। अब ठिकै छ, मैले यो दोस्रोको बारेमा बताउँदै थिएँ। यसमा हामीले चाहिँ यो पोलिनेसनको बारेमा विद्यार्थीहरूलाई यो सिमुलेटर युज गरेर केही कुराहरू चाहिँ यो डिफ्रेन्ट हाम्रो अब्जेक्टिभ राखेर यसलाई कसरी अपरेट गर्ने भन्ने सवालमा छ। अब तेस्रोमा सर म्याडमहरूले चाहिँ जस्तो पहिलो चाहिँ टास्क अथवा एक्टिभिटी सर म्याडमले कति भ्याउनुहुन्छ अब गर्ने प्रयास गर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ। दुईटा पछि मेरो यसमा चाहिँ जस्तो प्लान्ट डिफ्रेन्ट पार्ट्स अफ प्लान्टको बारेमा तपाईँहरू बताउँदै हुनुहुन्छ र डिफ्रेन्ट एन्ड फङ्सन अफ ट्री होइन, ट्रीको बारेमा र त्यसका डिफ्रेन्ट पार्ट्स र त्यसको फङ्सन, डिफ्रेन्ट पार्ट्सको फङ्सनहरू के छ भन्ने कुरामा अब यसलाई सर म्यामले चाहिँ यसलाई अपरेट गर्नुहुनेछ। त्यस्तै अर्को सेकेन्ड नम्बरमा मैले राखेको छु टु इलिस्ट्रेट द कन्सेप्ट अफ सोलर सिस्टम। यो सिमुलेटर युज गरेर यसको बारेमा पनि हजुरहरूले प्र्याक्टिस गर्नुहुनेछ। मैले पहिलो दोस्रो चाहिँ मैले पनि गर्छु, सर म्याडमहरूले पनि त्यसमा चाहिँ सिक्नुहुन्छ गर्नुहुनेछ। त्यसपछि यसमा हजुरहरूले चाहिँ एटेम्प गर्नुपर्ने छ ह्यान्ड्स अन प्र्याक्टिसमा। अब यति भन्दै म चाहिँ इडियु मिडियातर्फ म छिर्छु। अब हामी छिरौँ सर? हुन्छ, यहाँ यो देखिया सेयर भएको छ सर। सर देख्नु भएको छ है? भइरहेछ सर। हजुर हजुर सर भइरहेछ। हो, अब म यहाँ लगइन भनेर छिरेँ। यहाँ मैले अलरेडी गरिसकेको हुनाले वडा सेन्टर यो लिङ्कमा छिरेँ। त्यसपछि मैले सबमिट गरेँ। ठिक छ, अब यहाँ हेर्नु होला है। हामी पनि जाँदै गरौँ सर? हुन्छ, यहाँ यसपछि अब यसपछि दुईटा मैले अघि नै भने एउटा सेकेन्डरी लेभल अर्को एलिमेन्ट्री लेभलमा चाहिँ तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। अब मैले सेकेन्डरी लेभललाई पनि चुज गर्न सक्छु, एलिमेन्ट्रीलाई तपाईँलाई यो आफ्नो नेट बेसिसमा हुन्छ। जस्तो मैले म सेकेन्डरी लेभलमा जानुभयो भने यहाँ भएका सेकेन्डरी लेभलमा भएका कन्टेन्टहरूमा तपाईँहरूले चाहिँ आफूले रिभेल गर्नु खोज्नु पर्यो, हेर्नु पर्यो, आफूसँग आफ्नो म्याटरसँग कति कोरिलेटेड छ, रिलेटेड छ, त्यो कुराहरू यहाँ खोज्न सक्नुहुन्छ। फिजिक्सको, लाइफ साइन्सको बारेमा, अर्थ साइन्सको बारेमा, इन्भाइरोमेन्टल एन्ड साइन्स इकोलोजीको बारेमा, फिजिक्सको बारेमा है, एस्ट्रोनोमीको बारेमा, केमिस्ट्रीको बारेमा, टेक्नोलोजीको बारेमा यहाँभित्र छिरेर अब तपाईँहरू हेर्न सक्नुहुन्छ है। अब म सेकेन्ड लेभलमा नछिरेर म इलिमेन्ट्री लेभलमा छिर्दैछु है सर म्याडमहरू। अब म एलिमेन्ट्री लेभलमा छिर्दैछु। छिर्नुभयो, तपाईँहरू पनि छिर्नुहोस्। एलिमेन्ट्री लेभलमा त्यसलाई क्लिक गर्नुहोस्। यो देख्नुभयो? एलिमेन्ट्री लेभल होइन सर? हजुर। ल एलिमेन्ट्रीमा क्लिक गरियो। अब एलिमेन्ट्रीमा क्लिक गर्दा देख्नुभयो है, ह्युमन बडी, प्लान्ट एन्ड एनिमल्स, अर्थ साइन्स एन्ड एस्ट्रोनोमी, यो देख्नुभयो है? देखियो। अब यसमा सबैभन्दा पहिला जाउँ, आवर इन्भाइरोमेन्टमा क्लिक गर्नुहोस् त। आवर इन्भाइरोमेन्ट? हजुर। आवर इन्भाइरोमेन्ट कहाँनिर छ भनेपछि फेरि एकचोटि देखाउँ। आवर इन्भाइरोमेन्ट क्लिक गरियो सर। ल हो, हेर्नुहोस् है, सबैले गर्नु होला है। अलिकति ब्याकग्राउन्ड नोइज आइरहेको छ, प्लिज म्युट गरिदिनु होला। बोल्नु पर्यो भने अनम्युट गर्नु होला प्लिज है। त्यही अप्ठ्यारो भइरहेको छ। माइक्रोफोन चाहिँ म्युट गर्नुहोस् ल। अब त्यसपछि हामी यहाँ आवर इन्भाइरोमेन्टमा डिफ्रेन्ट यहाँ टाइटल्सहरू छन्, यो आफ्नो अनुसार छिर्नुपर्छ। अब यहाँ त्यसपछि सुरुकै एभ्रिडे म्याटरमा क्लिक गर्नु होला। हजुर, क्लिक गर्नुभयो? गरियो। ठिक छ, ठिक छ। यो इन्टरफेस देख्नुभयो? सबैलाई आयो? आछ सर, मेरोमा चाहिँ आछ। अब हामी अघि हाम्रो कन्टेन्ट राखेको थियौँ 3 स्टेट्स अफ वाटर भनेर राखेको थियौँ है? थियौँ, हो। अब यसलाई नि क्लिक गर्नु होला, सबैले गर्नु होला है प्लिज।
क्लिक गर्नुभयो गरियो सर। सबैले गर्नुभयो मैले चाहिँ गरेँ। टम्सले गर्नुभयो होइन भइरहेछ सर, भइरहेछ। भइरहेछ है। अब म पनि छिरेँ है यहाँभित्र हेर्नुहोस्। ल हजुर सर। अब यहाँ चाहिँ सबैभन्दा यो अगाडि माथि हेर्नुहोस् 3 स्टेट्स अफ म्याटर छ, देख्नु है? छ सर। अब हेर्दै अलिकति स्क्रोल डाउन गर्नुहोस्। हजुर स्क्रोल डाउन गर्नुहोस्। सबैले गर्नुभएको छ? गरियो। अब यो सर म्याडमहरूलाई अब गाह्रो अप्ठ्यारो अथवा सजिलो के छ त्यो तपाईँहरू आफ्नो कुरा हुनसक्छ, किनकि यो यसमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखिरहेको हुनाले ठिक छ, बुझिन्छ सर। बुझिन्छ। अब खासै त्यस्तो डिफिकल्ट कुराहरू केही छैन। साइन्स भन्ने बित्तिकै धेरै यसो हामी त्यति टफ ल्याङ्ग्वेजको रूपमा लिँदैनौँ इङ्ग्लिसलाई, होइन? साइन्समा हामी चाहिँ त्यस हुनाले अब यो भित्र छिरिसकेपछि बिफोर स्टार्टिङ अथवा यो यसलाई चाहिँ इन्टिग्रेट गर्नुभन्दा अगाडि यो कन्टेन्टको बारेमा सर म्याडमले यसबाट पनि केही कुराहरू नलेज लिन सक्नुहुनेछ है। समरी भनेको देख्नुभयो? देखियो। अब यसमा सोलिड फेज, लिक्विड फेज, ग्यासेस फेज भनेर यो 3टा डिफ्रेन्ट फेजको बारेमा अलिकति बताएको छ। अब देख्नुभयो सबैले? छ सर। त्यसपछि तलपट्टि हेर्नु होला। तपाईँलाई मैले जानकारीको लागि मात्रै म सिधै त्यो भित्र छिर्दा पनि हुन्थ्यो। यो भयो भने सर म्याडमले आफूले पनि त चाहिँ त्यसलाई हेर्नु पर्यो, खोज्नु पर्यो, कहाँ के छ बुझ्नु पर्यो। त्यस हुनाले मैले भन्दैछु यहाँ क्लिक भनेर देख्नु भएको छ? क्लिक अन द हिट बटन भनेको छ। यो भनेको छ, हेर्नुहोस् है। यो के गर्ने, त्यसलाई कसरी अपरेट गर्ने भनेर यहाँ तपाईँलाई क्लिक अन भन्ने यहाँ हिन्ट्स दिएको हुन्छ है। अनि यो हिन्ट्स पछि तलपट्टि सर म्याडमले यसमा देख्न सक्नुहुन्छ त्यो सिमुलेटरमा जुन कन्टेन्टको बारेमा डेलिभर गरिँदैछ त्यो कन्टेन्टको केही सर्टेन अब्जेक्टिभहरू, गोल, लर्निङ गोलहरू भनेर राखिएको हुन्छ। यसमा चाहिँ यो हेर्न सक्नुहुन्छ, यो लर्निङ गोलहरू यसमा छ। अब यति भइसकेपछि अब मैले फेरि पनि कहाँबाट दोहोऱ्याउँछु भन्दाखेरि सर म्याडमले 3 स्टेट्स अफ वाटर भनेर होइन, अब यो चाहिँ कन्टेन्ट नलेजको बारेमा बताउनुहुन्छ होइन। तर अघि हामीले राखेको चाहिँ जुन अब्जेक्टिभहरू अथवा कुराहरू बुझाउनको लागि 3वटा डिफ्रेन्ट फेजेस अथवा स्टेट्सहरू वाटरको के हुन् होइन। अनि एउटा फेजबाट अर्को फेजमा जानको लागि हिटले कसरी इफेक्ट गरिरहेको छ, त्यसमा माइक्रोस्कोपिक मोलिकुलर चाहिँ त्यसको स्टाटस कस्तो छ 3वटा डिफ्रेन्ट फेजको होइन, र कोएक्जिस्टेन्स 2वटा फेजको कोएक्जिस्टको बारेमा हामीले बुझाउनु खोज्दै थियौँ होइन त। त्यही हो हाम्रो चाहिँ पहिला। त्यसपछि अघि हामीले तलपट्टि क्लिक बटनमा जुन भन्यौँ यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई मैले यो देखाएँ, हेर्नुहोस् है। तपाईँहरू पनि गर्न सक्नुहुन्छ, अगाडि जानु। यतापट्टिको यो क्लिक बटन भन्नाले यो सुरुमा हेर यहाँ क्लिक गर्नु होला। हजुर सर, भयो। त्यहाँ क्लिक गर्दाखेरि हेर्नुहोस् है, यो सेटअप हेर्नुहोस् पहिला। हजुर। अब यो सेटअपमा के कुरा देख्नु भएको छ तपाईँहरूले आफ्नो स्क्रिनमा आफ्नोमा हेर्न पनि सक्नुहुन्छ। यो जुन यो भाइब्रेट भइरहेको देखिरहेको छ नि, यो भाइब्रेट यसले के देखाइरहेको छ भन्दाखेरि हरेक यो फेजको स्टेटको वाटरका 3वटा स्टेट अथवा फेज मध्ये हरेक फेजको चाहिँ मोलिकुलर डाइनामिक्स कस्तो छ भनेर, अथवा मोलिकुल बिचको एरेन्जमेन्ट सोलिडमा सुन्नु होला है। हजुर। सोलिडमा मोलिकुलर एरेन्जमेन्ट कस्तो हुन सक्छ, लिक्विडमा कस्तो हुन्छ, ग्यासमा कस्तो हुन्छ भन्ने कुरा यो चाहिँ यसबाट सर म्याडमहरूले चाहिँ बुझाउन सक्नुहुनेछ है। अनि अर्को कुरा यो माथि चाहिँ टेम्परेचर देखाइएको छ। टेम्परेचर रिडिङ यसबाट हामी टेम्परेचर नोट गर्दैछौँ, जहाँ रिडरले कति देखाइरहेको छ -5 डिग्री देखाइरहेको छ है यो टेम्परेचर। अब किन भन्दा टेम्परेचर हामी चेन्ज गर्दै जान्छौँ। अनि अर्को बिकरमा यहाँ हेर्नुहोस्, यहाँ भित्र के राखिएको छ हेर्नुहोस् त, आइस प्याकहरू अथवा राखिएको छ। कुन स्टेट फेजमा छ? सोलिड फेजमा छ। अब यो सोलिड फेजमा हुँदाखेरि यसको मोलिकुलर स्ट्रक्चर, मोलिकुलर कम्प्याक्ट अथवा एरेन्जमेन्ट कस्तो देख्नुभयो हेर्नुहोस् त। अहिले कम्पेयर गर्नु होला, अहिले जे देख्नु भएको छ त्यो चाहिँ सोलिड फेजमा त्यो मोलिकुलर एरेन्जमेन्ट कस्तो छ अथवा मोलिकुलर त्यसको चाहिँ कम्प्याक्टनेस कस्तो छ, यो अलिकति विचार गर्नु होला। ठीक छ सर म्याडमहरू? हजुर सर, ठीक छ। हजुर। अब हेर्नुहोस् है, अब यसलाई विचार गर्नु होला।
यो साइडबाट टेम्परेचर जब मैले यो चाहिँ यहाँ हिट नब छ नि यो देख्नुभएको छ हिट यसलाई क्लिक गर्छु यसलाई क्लिक गर्ने बित्तिकै तपाईले टेम्परेचर पनि नोट गर्दै गर्नु होला ठीक छ अनि यो सोलिड भनेर देखाएको छ सोलिडमा कुनै चेन्ज आउँछ कि आउँदैन फेज चेन्ज हुन्छ कि हुँदैन हेर्दै गर्नु होला र अर्को यो मोलिकुलर अरेन्जमेन्ट अथवा मोलिकुलर कम्प्याक्टनेस कस्तो छ त्यो कुरो विचार गर्नु होला र त्यही अनुसार विद्यार्थीले पनि आफूले गरेर पनि बुझ्नेछन् सर म्याडमहरुले यसलाई देखाएर पनि बुझ्न सक्नुहुनेछ म दबाउँ सर म्याडमले दबाउन सक्नुहुन्छ हेर्दै जानुस् है यो एकदम सिम्पल छ यो एनिमेटेड यो चाहिँ सिमुलेसन हो हेर्दै जानुस् है के देख्दै हुनुहुन्छ अघि के थियो यहाँ के हुँदैछ हेर्नुस् चेन्ज के हुँदैछ यसमा मोलिकुलर डायनामिक्स कस्तो छ अरेन्जमेन्ट कस्तो छ टेम्परेचर कति पुग्यो ल हेर्नुस् त 130 90 95 100 है 100 पुग्यो सर पानी ग्यासमा परिणत भयो ल हेर्नुस् 130 अब यसलाई फेरि 130 टेम्परेचर 130 मा पुग्दाखेरि ग्यास भयो 100 मा नागेपछि ग्यास यो त टेम्परेचर बढिरहेको छ नर्मली वाटरको बोइलिङ टेम्परेचर कति हो त्यो चाहिँ हामी अल्टिट्युडमा डिपेन्ड हुन्छ नर्मली हाम्रो 100 डिग्री सेल्सियस नै हुन्छ हैन र कन्स्टेन्ट टेम्परेचर हुँदाखेरि भ्यापरको टेम्परेचर यो चाहिँ नोट गरिरहेको हो यो हैन ग्यासको अथवा वाटर भ्यापरको टेम्परेचर नोट गरिरहेको जति बेला त्यसको मोलिकुलको कम्प्याक्टनेस हेर्नुस् त कस्तो छ एकदम अथवा कन्डेन्स छ अथवा दे आर फार अपार्ट फ्रम इच अदर हैन तिनीहरुको मोलिकुलर डायनामिक्स एकदमै किन भन्दा मोलिकुलर दे आर कन्टिन्युअसली बम्बार्डिङ अन द वाल हैन हेर्न सक्नुहुन्छ नि हैन सबै टर्मिनोलोजी प्रयोग गर्नुपर्छ भन्ने छैन विद्यार्थीको लेभल अनुसार तपाईले अति सिम्प्लिफाइड तरिकाले टर्महरु युज गरेर बुझाउनु पर्ने हुन्छ हैन मोलिकुलर बम्बार्डमेन्ट यस्तो भन्न थाल्नु भने लोअर लेभलकोले सजिलै बुझ्लान् त नबुझ्लान् बुझ्न सक्दैनन् त्यसमाले यो लेभल अनुसारका टर्मिनोलोजीहरु पनि प्रयोग गर्नुपर्ने हुन सक्छ त्यसमाले लेभल 910 लाई नि गाह्रो हुन्छ सर यसै त यो त त्यही त अब यो यसलाई कति सजिलो तरिकाले तपाईले बुझाउन सक्नुहुन्छ यहाँ मैले विद्यार्थीलाई यहाँ धेरै कुरा भन्न खोजेकै छैन विद्यार्थीले के भन्न खोजेको छ भन्दा तीनवटा वाटरका डिफरेन्ट फेजेसहरु के हुन् हैन त्यो फेज अनुसार तिनीहरुको चाहिँ मोलिकुलर अरेन्जमेन्ट कस्तो हुने रहेछ माइक्रोस्कोपिक मोलिकुलर अरेन्जमेन्ट स्ट्याटस कस्तो हुने रहेछ र अनि टेम्परेचर अनुसार फेज कसरी चेन्ज हुने रहेछ र हामीले यहाँ देख्यौं नि फेज दुईवटा फेजको कोएक्जिस्टेन्स सुरुमा कुन फेजको कोएक्जिस्टेन्स देख्नुभयो सुरुमा सोलिड र लिक्विडको देख्नुभयो त्यसपछि लिक्विड र ग्यासको देख्नुभयो त्यसपछि कम्प्लिटली भएको लिक्विड इभापोरेट भइसकेपछि अनि त्यहाँ त अब यहाँ कुनै तपाईको वाटर मोलिकुल छ र यहाँ सबै वाटर भ्यापर मात्रै छ नि हैन त त्यति बेला मोलिकुलर डायनामिक्स हामी यसरी देख्न सक्छौं अब यसलाई तपाई रोक्न सक्नुहुन्छ यसलाई रोकेर फेरि त्यसको बारेमा केही बताउन सक्नुहुन्छ यसलाई फेरि रिप्रेस गर्न सक्नुहुन्छ रोक्न चाहिँ सर कहाँ यसमा हैन रोक्नुहोस् है यहाँ पौज गर्ने जुन डबल दुईटा भर्टिकल लाइन देखेको त्यहाँ स्टप हुन्छ हजुर त्यसपछि अलिकति यसको साइडमा रहेको उसलाई त्यसलाई रिफ्रेस गर्नुस् रिफ्रेस गर्दाखेरि अब पहिलेकै कन्डिसनमा आयो पहिलेकै कन्डिसनमा आयो अब विद्यार्थीहरुलाई फेरि तिमीहरु आफै युज गरेर हेर नि त भनेर उनीहरुलाई तपाईले चाहिँ हिन्ट्स दिएर यो चाहिँ सिमुलेटर चाहिँ उनीहरुले आफैले चलाउन दिन पनि सक्नुहुन्छ ठीक छ सर अब यो सिमुलेसनबाट किन भन्दा यसमा धेरै प्यारामिटरहरु अल्टर गरिरहेको छैन सुन्नुस् है सर म्याडमहरु प्यारामिटर धेरै अल्टर गर्न खोजिएको छैन किनकि यो लेभल अनुसार हामीले सिम्पल फेजको बारेमा बताउँदै छौं एक्जिस्टिङ स्टेटको बारेमा वाटरको तीनवटा फेजहरु के हुन् त्यसको चाहिँ टेम्परेचरको असर कस्तो छ दुईटा फेज कसरी कोएक्जिस्ट हुन सक्ने रहेछ यसको बारेमा सामान्य जानकारी दिनको लागि हामीले चाहिँ यो चाहिँ सिमुलेटर युज गर्न सकिन्छ ठीक छ सर यसमा केही क्वेरी छ भने सोध्नुस् अनि यतापट्टि यो छ नि सर यो ह्याज 133 ग्यास अनि आइस लिक्विड फेज सोलिड भनेर छ नि यो चाहिँ के को अर्थको लागि कुनमा सर केमा यसको तल राइट ह्यान्ड साइडतिर समरी भन्दा यतापट्टि सर अब मेरोतिर भनौँ न सबैको राइट ह्यान्ड साइडतिरै भनौँ न यता फर्केर हेर्दा यो त डिफरेन्ट उहरु चाहिँ यसको बारेमा जस्तो यसको बारेमा तपाई जानकारी के लिन चाहनुहुन्छ आइस भनेको के हो लिक्विड भनेको यसको भित्र छिर्न सक्नुहुन्छ हैन यसको बारेमा 133 भनेको के त यो त तपाईको कोड जस्तो होला खासै यसको बारेमा त यो कोड होला यसलाई मैले केही पनि फोकस गरेको छैन सर यो भित्र तपाई छिर्नु भयो भने यसको कन्टेन्टको बारेमा तपाईले जानकारी पाउन सक्नुहुन्छ हैन जस्तो म ग्यासमा छिरे है सर
छिर्नुहोस्, हेर्न सक्नुहुन्छ। ग्यास रिजल्ट्स फर ग्यास भनेर आयो। अब त्यति 3 states of water, gas in container, pressure, air pump, gas in a syringe आदि आदि आयो, थुप्रै आयो। प्रेसर इन्फ्लुएन्स अफ टेम्परेचर, 3 states of water भनेर आयो सर। आयो। अब तपाईँलाई चाहिने नलेज अथवा फर्दर कन्टेन्ट नलेजको चाहिँ इन्हान्स गर्नु पर्ने छ नि, यहाँभित्र छिरेर पनि हेर्न सक्नुहुनेछ। अब यता खासै म गइनँ, सर म्याडमलाई यति मात्रै मैले बताएँ। र यसमा अरू फर्दर केही क्वेरी छ भने हेरौँ। सबैले आफूले गरेर देखाउन सक्नुहुन्छ, विद्यार्थीहरूले पनि आफूले चाहिँ यसलाई अपडेट गरेर हेर्न सक्छन्। र फेज ट्रान्सफर्मेसन, फेज चेन्ज कसरी भयो, वाटरको सोलिडबाट लिक्विडबाट ग्यास वाटर भ्यापरमा कसरी चेन्ज भयो, त्यो भन्दाखेरि मोलिकुलर डायनामिक्सको बारेमा बताउन सक्नुहुन्छ, तिनीहरूको फिचर्सको बारेमा भन्न सक्नुहुन्छ सिम्पल तरिकाले, होइन। यसले चाहिँ अलिकति मोर क्लियरिफाई गर्न सक्छ। जुन तपाईँले जस्तो ल्याबमा पनि यसलाई गर्न सकिन्छ नि, साइन्स टिचर भएपछि तपाईँले ल्याबमा पनि तपाईँको यो एक्सपेरिमेन्टकै रूपमा पनि त गर्न सकिन्छ नि। तर इन्स्टेन्टली यदि तपाईँ ल्याबमा चाहिँ जान सक्नुभएको छैन भने अथवा गइएको छैन भने क्लासरुममा तपाईँको चाहिँ यसलाई डेमो गर्न पनि त सक्नुहुन्छ नि भन्ने सकिन्छ अभिप्राय। ठिक छ। अब यसमा यसलाई डेमो गर्नको लागि यसको यो चाहिँ नि लिङ्कमा सिधै जाँदा हुन्छ कि हामीले हाम्रो युबिएल क्लाउड मार्फत जानुपर्छ सर? होइन, युबिएल क्लाउडमा जानु पर्दैन सर, यो छुट्टै यो सफ्टवेयर हो यो। अब यो सफ्टवेयर धेरै सो चाहिँ यो पेइङ भर्सनको अथवा यसलाई पर्चेस पनि गर्नुपर्ने हुन्छ। यसको चाहिँ यो विद्यार्थीको नम्बर कति छ अनि कतिले चलाउने हुन्, त्यो अनुसार यिनीहरूको चाहिँ आफ्नो पर्चेसिङ कस्ट पनि राखेको छ, होइन सर। अब अहिले यो हाम्रो कोभिड यो पेन्डेमिकको सिचुएसनमा यो चाहिँ धेरै यसो फ्री भर्सन पनि यिनीहरूले चाहिँ प्रोभाइड गरिराखेको छ। र हामीले यो सर म्याडमलाई बुझाउँदाखेरि कतिले यसको चाहिँ होइन पर्चेस पनि गर्न सक्नुहुन्छ स्कुलमा। यदि यो तपाईँलाई सुइटेबल लाग्यो, होइन, यो सफ्टवेयर तपाईँलाई राम्रो लाग्यो भने, विद्यार्थीहरूले धेरै कुराहरू यसबाट सिक्न सक्ने भयो भने तपाईँले वार्षिक रूपमा यो किन्न पनि सकिन्छ, होइन। सकिन्छ एकदम मिनिमम कस्टमा। हामी अब डेभलपिङ कन्ट्रीको नाताले होइन, अब अहिले चाहिँ कोभिडको अवस्थामा यसलाई युज गर्न खोजेका हौँ भने त्यो पनि फ्री भर्सन पनि फ्री रूपमा पनि यो चाहिँ छ। यसको डेभलपर हामी आफै आउँछ? होइन सर, यो बाहिरको। ए बाहिरको हो? हजुर सर। ए कहाँको हो? हुन्छ, यो बाहिरको सर, यो युएस नै हो, युएसएको नै हो सर। ए हजुर हजुर, हस् थ्याङ्क यू सर। यसबाट म अब अर्को उसमा गएँ। अब सर म्याडमले यसैलाई ब्याक गर्नु होला, माथि देख्नुभयो? ब्याक गरी सर, ल ब्याक गर्नु होला है। अब एभ्रिडे म्याटरमा आयो, फेरि ब्याक गर्नु होला, फेरि ब्याक गरियो, ल है। हजुर, फेरि ब्याक। आवर इन्भाइरोमेन्ट भन्दा अब नगर्नु, अब नगर्नु। अब हेर्नुहोस् है, यहाँ हजुर इलिमेन्टरीको प्लान्ट र एनिमलको बारेमा चाहिँ हामी हेर्दैछौँ। अब यसमा क्लिक गर्नु होला त। केमा सर? हेर्नुहोस् है, प्लान्ट एन्ड एनिमल्स भन्ने छ नि। ए अझै ब्याक गर्नु पर्यो, आवर इन्भाइरोमेन्ट भन्दा अझै अगाडि। ल प्लान्ट्स एन्ड एनिमल गयो सर। आउनुभयो सबै सर म्याडमहरू आउनुभयो? म चाहिँ आएँ सर। सर फरवार्ड नै हुनुहुन्छ। यो सिक्नलाई अलि चाहिँ अब खोजिया छ। हजुर ठिक छ एकदम सर, थ्याङ्क यू सो मच। होइन यो कुरा कस्तो भन्दाखेरि अब समयअनुसार सबै कुराहरू चाहिँ चेन्ज हुँदै जान्छन् सर। त्यस हुनाले कति कुराहरू हामीले पहिला नसिकेको कुराहरू पनि सिकेर पनि सिकाउनु पर्ने स्थिति छ अहिले सिनारियो वर्ल्ड वाइड, होइन, 21st सेन्चुरीमा। हामीले नजानेको कुरा यो जानिया होइन, यो जानिन्न भनेर छोड्न मिल्ने अवस्था छैन। अब हामीले नजाने पनि यसलाई सिकेर, होइन, यसलाई इम्पार्ट गर्नुपर्छ, यसलाई चाहिँ प्रोभाइड अरूलाई सिकाउनुपर्छ भन्ने खालको चाहिँ सोच भएको हुनाले नि हो। ठिक छ, अब यसमा सर म्याडमहरू छिर्नु होला। अरू सर म्याडमहरू बोल्नु भएन? हजुर सर, आइपुग्यो है, आइसक्नु भयो? आइसक्यो सर। यसभित्र छिर्नु होला। छिर्नु भयो? प्लान्ट्स एन्ड एनिमल हुन्छ। म त छिर्नै सकिनु हो सर, कता हो कता। ल रोक्नुहोस् है सर, म सर कुन बोल्नु? ब्याक ब्याक हुनुहोस् त, ब्याक भएर तपाईँ चाहिँ उसमा आउनु त। सर म फेरि एकचोटि सुरुबाट गरौँ त सर? गरौँ सर। ल अघि हामी सुरुको इन्टरफेस जुन इलिमेन्टरी र सेकेन्डरी भन्ने तल कन्टेनर देखिएको थियो नि, यसमा सर हुनुहुन्छ? यसमा आएको थिएँ, फेरि म फर्केँ सर पहिलाकै उसमा। होइन, यसमा पहिला यो यसमा आउनु न, ब्याक गरेर यो इलिमेन्टरी फर्स्टमा छ, सेकेन्डरी सेकेन्डमा छ, यो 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 इन्टरफेसमा आउनुहोस् त सर पहिला।
एलिमेन्ट्रीमा हुन्छ सर पहिले यसमा आउनुहोस् अच्छा सबै सर म्याडमहरु आउनु होला आउनु भयो आइए सर ल अब सर म्याडमहरुलाई म अघि हाम्रो दोस्रो टास्कमा एक्टिभिटीमा के राखेको थियो पोलिनेसन सर पोलिनेसन है अब पोलिनेसनको बारेमा मैले यो सिमुलेटर चाहिँ प्रयोग गर्न गइरहेको छु अथवा तपाई सर म्याडमहरु पनि जानु भएको छ अब यसमा कन्टेन्ट पहिले यो त हेर्नु पर्यो यसमा क्लिक गर्नुस् गर्नुभयो प्लान्ट एन्ड एनिमल भन्ने यसमा माथि लेखेको छ तलपट्टि फ्रुट्स फ्लावर्स एन्ड ट्री छ तलपट्टि एनिमल किङडम छ कुनमा जाने हो अब माथिकोमा फर्स्टमा क्लिक गर्नुस् फ्रुट्स फ्लावर र ट्रीजमा जाँदा पनि हुँदैन सर हो यो माथिको फर्स्ट छ नि सुरुको म चाहिँ सेकेन्डमा गएँ कि सेकेन्डमा हैन सर ब्याक गर्नु ल ठीक छ म गइसकेँ फ्रुट फ्लावर एन्ड ट्रीजमा क्लिक गर्नु होला गयो अब हेर्नुस् है मैले एउटा टास्क सर म्याडमहरुलाई यो ट्रीको बारेमा दिएको छु है हजुर ट्रीको बारेमा दिएको छु अहिले हाम्रो सेकेन्ड एक्टिभिटी गरिसकेपछि सर म्याडम यहाँ छिर्नु पर्यो र आफूले चाहिँ त्यसलाई चाहिँ अपडेट गर्नुपर्छ गर्नु होला है सबैभन्दा पहिला हाम्रो यसमा छिरौँ है त सर कुन फर्स्टमा जाने कि सेकेन्डमा जाने हो सर प्लान किङडम कि यो मेरो ट्रीजमा पुग्यो सर म छिरिसकेको छैन फ्रुट्स फ्लावर्स र ट्रीजमा क्लिक गरिसकेपछि आवाज सुनिएन यो इन्टरफेस देख्नु भयो नि सर म्याडमहरु यो देख्नु भयो यसमा चाहिँ पोलिनेसन भन्ने यहाँ मैले पोइन्ट गरिरहेको छु हेर्नुस् त देख्नु भयो हजुर सर पोलिनेसन हजुर सेकेन्ड रोको मिडमा छ ए हजुर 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 ए म ट्रीमा गइसकेको छु क्या ए ट्रीमा अहिले नछिर्नुस् ल पोलिनेसन हो सेकेन्ड रोको मिड वाला हजुर सेकेन्ड रोको मिड वाला पोलिनेसन दुईटा छ हो हजुर हजुर हो सेकेन्ड रोको मिड वाला पोलिनेसनमा छिर्नु होला यसलाई क्लिक गर्नुस् गरे सर अच्छा ठीक छ अब मैले यो देख्नु भयो देखियो मौरी त्यहाँ मजाले चाहिँ उ गर्दैछ अब हेर्नु यहाँ इन्सेक्ट पोलिनेसन अब डिफ्रेन्ट अब यहाँ मैले सरहरूलाई म्याडमहरूलाई पोलिनेसन भनेको के हो यसको कन्टेन्ट नलेजको बारेमा केही धेरै मैले अघिल्लोमा पनि खासै मैले बताइनँ किनकि यो कन्टेन्ट नलेज तपाईँहरूले जान्नै पर्छ नजानिकन त पढाउने कसरी कन्टेन्ट नलेज तपाईँले जान्नुहुन्छ अनि त्यो कन्टेन्ट नलेजको आधारमा विद्यार्थीहरूलाई यो सिमुलेटर युज गरेर अझ तपाईँले फर्दर एक्सप्लेनेसन गर्ने हो है मैले केवल योबाट छिरेर यसलाई कसरी चाहिँ अपडेट गर्न सकिन्छ भन्ने बारेमा मात्रै सर म्याडमहरूलाई केही आइडिया मैले जानेको आइडिया सेयर गर्दैछु अब यसमा अघि मैले भने अनुसार नै सर म्याडमहरूले सबैभन्दा स्क्रोल डाउन गर्नुभयो भने हेर्नुहोस् त समरी अब यो तपाईँको चाहिँ सिमुलेसनमा जुन पोलिनेसनको बारेमा चाहिँ केही यसको बारेमा समरी यहाँ दिइराखेको हुन्छ है अब तपाईको आफूले पढाउने कन्टेन्टसँग यो कति रिलेभेन्ट छ सुन्नुभयो हजुर अघि मैले च्याप्टर 4 ग्रेड 4 र 5 को पनि कन्टेन्ट देखाएको थिएँ त्यो कन्टेन्टसँग यो कन्टेन्ट कति रिलेभेन्ट छ अथवा यो कन्टेन्टलाई अझ स्क्विज गरेर घटाएर विद्यार्थीलाई लिमिट जे त्यो कन्टेन्ट तपाईसँग कन्टेन्ट छ त्यो कन्टेन्टको आधारमा मात्रै डेलिभरी गर्न खोज्दै हुनुहुन्छ कि अथवा ठ्याक्कै तपाईले भनेको अनुसार नै कन्टेन्ट छ त्यो पहिला कन्टेन्टलाई अलिकति विचार गर्नु होला है अनि यहाँ गुन्जाइस चाहिँ एडिटको गुन्जाइस छ सर एडिटमा लेख्न मिल्छ सर यहाँ माथिपट्टि छ नि त यहाँ छ नि यहाँ तपाईले लेखेर यसमा एडिट गर्न सकिन्छ यसको राइट ह्यान्ड साइडमा हेर्नुस् त तपाईको ए अच्छा लेख्न पनि मिल्छ लेखेर देखाउन पनि मिल्छ ए ठीक छ अब यो समरीको बारेमा भनिहालेँ अब अनि अर्को तपाईले जान्नुपर्ने कुरा क्लिक भन्ने ठाउँमा हेर्नु होला क्लिक भन्ने ठाउँले के बताउँछ तपाईले यो सफ्टवेयरलाई कसरी चलाउने हो ल यो कुराहरु हेर्नु होला है अथवा यसरी चलाउनु होला भनेर तपाईहरुलाई हिन्ट्स दिन्छ यसले क्लिकले है क्लिक पोइन्टमा अथवा यसमा है अन गर्नुहुन्छ कि त्यसलाई चाहिँ स्टप गर्ने यो एनिमेसनलाई तपाईले यो गर्नु होला तलपछि लर्निङ गोल पनि यहाँ लेखिरहेको छ ए ठीक छ
तपाईले विषयवस्तु अथवा त्यो लेसन सम्बन्धी अथवा तपाईको त्यो टिचिङ टाइटल सम्बन्धी जुन तपाईको क्लास डेलिभरीको चाहिँ टाइटल सम्बन्धी नलेज बाट अथवा पढिसकेपछि विद्यार्थीले के कस्ता अब्जेक्टिभहरु गोलहरु उनीहरुले एचिभ गर्छन् भन्ने कुराको बारेमा यहाँ अलिकति ब्रिफली दिएको हुन्छ। अनि यो तपाईको अब्जेक्टिभ राख्ने कुरा तपाईको कुरा यो सिमुलेटर युज गर्नुहुन्छ भने युज गरिसकेपछि तपाईले कुन पर्सपेक्टिभमा विद्यार्थीहरुलाई बुझाउँदै हुनुहुन्छ त्यसलाई चाहिँ कन्सिडरेसन गरेर अनि यो सिमुलेटरलाई के गर्नु होला त अपडेट गर्नु होला। अनि तलपट्टि हेर्नुस् त कुनै कुनैमा यस्तो पनि दिएको हुन्छ लर्न मोर भन्ने देख्नुभयो छ सर। हो यो सबै कन्टेन्ट तपाईले हेर्नुपर्छ भन्ने पनि छैन। यो किन भन्दा आफ्नो कन्टेन्ट म्याटरमा चाहिँ नलेजमा आफू सबै कुरो जानिराखेको हुन्छ। यो त हामीले विद्यार्थीको लागि एकदम रियल चाहिँ यो चाहिँ फेनोमेननलाई अथवा यसलाई चाहिँ रिप्रेजेन्टेसन गर्न खोजेको। यो एक्ज्याक्टली त यो त रियल त कुरो होइन, तर चाहिँ रियल फेनोमेननलाई यसलाई बुझाउनको लागि प्रयोग गरेको सफ्टवेयर हो, टेक्नोलोजी हो हैन। यो फर्दर कन्टेन्ट हेर्न सक्नुहुन्छ यसबाट आफूलाई जति आवश्यक छ। त्यसपछि हामी यहीँबाट सुरु गरौँ। यसमा नि सर मैले एउटा जिज्ञासा राखेँ, पोलिनेसन भनेको पराग सेचन होइन सर? पराग सेचन भन्ने हो यसको? हो त्यही हो सर। अनि यसमा यो चाहिँ जस्तो एडिट गर्ने जुन कुरा गऱ्यो नि, लेख्न त मिल्ने होइन, त्यो अब माउसलाई गरेर चाहिँ लेख्न मिल्ने, तर एडिट अब हामीले यो किबोर्डबाटै गर्न मिल्ने चाहिँ छैन क्या सर? के भने यो माउसबाट गरिन्छ सर, अनि पछि तपाईँ रिभर्ट गर्नु भने त्यो डिलिट भएर जान्छ, त्यसमा केही पनि छैन। जानेर छ त्यो मैले त्यो गरिसकेँ। हजुर ल ठिक छ, त्यो गरिसकेँ सर मैले। हजुर थ्याङ्क यू सर। अरू सर म्याडमहरू पनि गर्नु होला, किनभने केही कुरा लेखेर देखाउनु पर्यो भने लेख्न सक्नुहुन्छ। अब सकिने रहेछ त्यो चाहिँ। हजुर सकिन्छ। अब यसमा हेर्नु होला है, माथिपट्टि भने चाहिँ हामीले पोलिनेसन भन्यो के हो, यसको बारेमा कसरी होइन कुन फ्याक्टरले चाहिँ पोलिनेसनमा सपोर्ट गर्छ, कुन तरिकाले पोलिनेसन हुन्छ भन्ने सबै कुराहरू बताइसकेपछि अब हामीले चाहिँ यहाँ फोकस गरेको इन्सेक्ट पोलिनेसन हो। विन्डले पनि त सपोर्ट गर्छ नि पोलिनेसनमा, हावाले गर्छ। अनि यहाँ इन्सेक्ट पोलिनेसनको बारेमा बताउन गइराखेको छ। यसमा हामीले चाहिँ बेसिकली यहाँ भन्दा हुन्छ जस्तो कसरी तपाईको फर्टिलाइजेसन भइसकेर फर्टिलाइजेसनबाट त्यो डेभलप हुँदै हैन, अनि त्यसपछि तपाईको फ्लावरबाट त्यहाँ फर्टिलाइजेसन हुने, फर्टिलाइजेसन भइसकेपछि त्यो अल्टिमेटली फल फ्रुटमा कसरी कन्भर्ट हुन्छ, त्यो यो फेजहरू हामीले यसबाट चाहिँ विद्यार्थीले बुझाउन सक्छौँ। मैले यसलाई चाहिँ प्ले गरेँ, हेर्नुहोस् है एकदम ल हेर्नुहोस् यो के देख्नुभयो, मैले यहाँ रोकेँ। हजुर यो बी हैन, यो चाहिँ उडेर तपाईँ कुनै ठाउँ अर्को ठाउँबाट चाहिँ यो हाम्रो चाहिँ यो प्लान्टको चाहिँ यो अप्पर पार्टमा आइरहेको छ। हेर्नुहोस् है, फर्दर अगाडि हेर्नुहोस्, ल हेर्नुहोस् कहाँबाट पोलेन ग्रेनहरू कहाँ पुगेको छ त हेर्नुहोस् त। कुनै अर्को प्लान्ट अथवा अर्को ठाउँबाट यो बीजको सहायताबाट उनीहरूको चाहिँ त्यो उसमा चाहिँ टाँसिएर आएको हुनसक्छ, जुन चाहिँ कहाँ पोलेन ग्रेन कहाँ पुग्ने छ भन्दा स्टिकमा पुग्ने रहेछ। हेर्दै जानु होला, मैले प्ले गरेँ। अब हेर्दै जानु होला। अब पोलेन जर्मिनेसन भनेको छ, हेर्नुहोस् है, जुन पोलेन ग्रेन कहाँ आउँछ स्टिकमा आउँछ हैन, अनि यो पोलेन यहाँ जर्मिनेसन हुँदै छ। यसलाई स्टेप वाइज तपाईँले देखाउन सक्नुहुन्छ। त्यसपछि फेरि यसलाई प्ले गर्नुहोस्, ल हेर्नुहोस् त पोलेन यहाँ माथि देखाउनु भएको छ, पोलेन जर्मिनेसन भनेर देखाएको छ हैन। अब पोलेन जर्मिनेसनको बारेमा देखाएको छ, ल हेर्नुहोस्। त्यसपछि अब हेर्नुहोस् त के भयो, ओभ्युल हैन, जुन पोलेन ग्रेन ट्युबुलर चाहिँ डेभलपमेन्ट भएर के गर्छ त ओभ्युललाई चाहिँ गरेपछि यो फर्टिलाइजेसन हुने रहेछ हैन त। फर्टिलाइजेसन हुन्छ। अब यसलाई एक स्टेप फेरि देखाउँ। अब यसपछि हेर्नुहोस् है के भयो सर, हजुर फ्रम फ्लावर मैले अघिदेखि हजुर एउटा के है सर, यो मेरो ल्यापटपमा तपाईको 17 पेज नम्बर 17 भन्दा उता देखिया छैन, तर मैले गरिरहेको छु सरको त्यो साउन्ड चाहिँ सुनेको छ। 17 पेज नम्बर मैले देखिरहेको छैन सर। तपाईँ धेरै अगाडि पुगिसक्नु भयो हैन सर? हामी यो सिमुलेसन सफ्टवेयर भित्र एक्टिभिटी गर्दैछौँ अथवा सिमुलेसन सफ्टवेयरलाई चलाउँदैछौँ हैन। यो होइन सरको पछि त म आइरहेको छु सर। ए हजुर सरको देखिरहेको छैन।
सर मेरो हामीले ल्यापटपमा चाहिँ चाहिँ छैन। हामीले देखिरहेको छ मेरोमा चाहिँ छैन, त्यही भएर मैले मेरोमा छैन। सरकोमा भयो अरू सरको म्याडमकोमा छ आइरहेछ आइरहेको छ हामीले। सायद मेरो के भयो कि अब अघि मेरोमा पनि त्यस्तै भएको थियो सर, त्यो घरिघरि त्यो स्क्रिन आउने जाने प्रब्लम भइरहेको थियो कि अघि मनिष सर। ग्याजेट्सको केही समस्या पनि हुन त्यो सक्छ एकचोटि रिस्टार्ट गर्नु पर्ला सर त्यो। रिमा जानुस् र एकचोटि चाहिँ ठिकै छ सर। ल सरको मैले सुनिरहेको छु, ऊ चाहिँ सुनिन्छ त्यो मात्र नदेख। हेर्नुहोस् है सर, अब म फेरि यसमा फेरि सर म्याडमले के प्रपोज गर्नु अलिकति यो ब्याकग्राउन्ड नोइज आयो, प्लिज म्युट गरिदिनु होला। अर्थमन्त्रीको भाषण आयो त। ठिकै छ सर, सर सुन्दै गर्नु, सरले हो क्या सुन्दै गर्नुभएको? होइन मैले होइन सर, अरू कसैले हो। ल एनिवे थ्याङ्क यू सो मच। अब त्यो म्युट गरिदिनु होला। अब यहाँ फेरि पनि म सर म्याडमलाई अलिकति सानो चाहिँ अब भनौँ न, भन्न के कुरा फोकस गर्न चाहन्छु भन्दाखेरि सुरुदेखि नै मैले भनिरहेको छु, तपाईँले दिने कन्टेन्ट तपाईँको स्टुडेन्टको लेभल अनुसार तपाईँले इम्पार्ट गर्नुपर्छ होइन। अनि तपाईँले प्रयोग गर्ने टुल्स पनि तपाईँको विद्यार्थीहरूको चाहिँ लेभल अनुसार, ग्रेड अनुसार यो टुल विद्यार्थीहरूले यसलाई चाहिँ ग्रास्प गर्न सक्छन् भन्ने तपाईँलाई लाग्छ भने, तपाईँलाई एप्रोप्रिएट टुल्स लाग्छ भने तपाईँले यो टुल युज गर्ने हो होइन। विद्यार्थीहरू झन् पजलमा पर्छन्, झन् कन्फ्युजनमा पर्छन् भन्ने जस्तो स्थिति आयो भने तपाईँले युज गरेको टुलको कुनै उपयोगिता देखियो त? देखिएन सर। त्यस हुनाले त्यो कुरालाई मध्यनजर गरिकन लेभल वाइज तपाईँले चाहिँ आफूलाई कस्तो खालको चाहिँ टुलहरू युज गर्ने भन्ने कुरामा सर म्याडमहरूले फोकस गर्नु होला भन्ने मेरो चाहिँ रिक्वेस्ट छ। ठिक छ? ठीक छ सर। अब म सर म्याडमहरूलाई अघिको पहिलो एक्टिभिटीमा म चाहिँ लैजान चाहन्छु। सर म्याडमले गर्नु होला। यसको लागि यो फेजबाट हामी ब्याक गरौँ। सर म एउटा चाहिँ जिज्ञासा राख्छु है सर। भन्नु सर। यो फर्टिलाइजेसन र कन्सेप्सनलाई चाहिँ के जनावरसँग कन्सेप्सनको कुरा गर्ने, यतापट्टि बिरुवासँग चाहिँ फर्टिलाइजेसनको कुरा गर्ने हो? यो टर्मिनोलोजी तपाईँको चाहिँ ऊ अनुसार पनि युज गरेको होला। अब भन्नु त तपाईँको उसमा पनि फर्टिलाइजेसन पनि भन्छ होइन, नभने फर्टिलाइजेसन भनिन्छ। अब त्यो टर्म्स चाहिँ तपाईँको फरक फरक युज गरेको हुनसक्छ, तर एउटै कुरा हो त्यो। ए ल हस् ल ठिक छ। अब सरहरू ब्याक गर्नु होला है माथि। ल ब्याक गऱ्यौँ सर। ल ब्याक गर्नु भनेपछि अघिको हेर्नुहोस् त आयो है? आयो। अब मैले अघि सर म्याडमहरूलाई एउटा एक्टिभिटी सर म्याडमले गर्नु होला भनेको थिएँ। तिनवटा त्यसमा राखिएको हाम्रो अब्जेक्टिभहरू के थियो भन्नुहोस् त? ट्रीको एक्टिभिटीमा सर म्याडमहरूलाई राखेको के थियो भन्नुहोस् त? तीनटा एक्टिभिटीहरू राखेको थियो। हजुर। त्यो एक्टिभिटीलाई अनुसार सर म्याडमहरू जानु होला है, त्यसलाई चाहिँ बुझाउने प्रयास गर्नु होला। हेर्नुहोस् है, ठिक छ? यसमा आउनुभयो द ट्रीमा। हजुर। फर्स्ट हजुर सबै सर म्याडम आउनुभयो? आइए सर। सबै आउनु पर्यो है। अरू साथीहरू के गर्नुभयो? आउनुभयो तपाईँ? आइरहेछौँ सर। ट्रीमा क्लिक गर्ने सर। अब हजुर ट्रीमा क्लिक गर्नु होला। गरियो सर। यो तपाईँको अपरेसनको लागि हो। मैले चाहिँ अब यो ट्रीमा सबैले गर्नुभयो? गरियो। हेर्नुहोस् है। हजुर। अब यसलाई माथि ट्रीमा ल्याएको छ। यसलाई चाहिँ अब अहिले अघि नै मैले भनिहालेँ, तपाईँले यसको बारेमा यो सिमुलेसन चाहिँ स्टार्ट गर्नुभन्दा अगाडि होइन, प्रयोग गर्नुभन्दा अगाडि तपाईँले यसको बारेमा केही कुरा यहाँबाट पनि जानकारी लिन सक्नुहुन्छ है। हजुर। अब हाम्रो लर्निङ गोलहरू के छ, किनभने हामी त लोवर लेभलको स्टुडेन्टलाई बुझाउँदैछौँ। ट्री भनेर त हाम्रो सराउन्डिङमा पनि त छ नि, तर हरेक स्टेजलाई हामीले चाहिँ एकदम क्लियरली उनीहरूलाई मुखले भने पनि, हामीले ओरली तिनीहरूलाई चाहिँ त्यो कुराहरू बुझाए पनि उनीहरूले आफूले चाहिँ पर्सिभ गर्नलाई अप्ठ्यारो भइरहेको हुन्छ। किनभने त उनीहरूको रियल पर्सेप्सन, रियल चाहिँ त्यो एक खालको चाहिँ
उसबाट चाहिँ पर्सिभ गरिराखेको हुँदैन, त्यसलाई त्यो रियलमा उनीहरूले पर्सिभ गर्नको लागि यो चाहिँ टुल युज गरियो है। अब ठिक छ, ल सुरु गर्नुहोस्। अब यहाँ भनेको छु मैले यो चलाउनलाई के गर्नुपर्छ भनेर यसमा लेखेको छ, हेर्नुहोस् त। क्लिक अन द लिजेन्ड्स बटन टु डिस्प्ले द लिजेन्ड्स फर इच स्टेप भनेको छ, हेर्नुहोस् है। सर म्याडम हेर्नु भएको छ? हजुर सर हेरिरहेको छु सर। तपाईँहरू अगाडि बढ्नुहोस्। यहाँ हेर्नुहोस्, मैले यहाँ देखाउने मात्रै हो, म चलाउँदिनँ अहिले। सर म्याडमले एकचोटि हेर्नुहोस्, प्रयास गर्नुहोस्, त्यसपछि यहाँ छिर्छौँ। हेर्नुहोस् है, सिम्पल यसबाट हामी के देखेको छ हेर्नुहोस् त। ट्री एनाटोमी, माथिपट्टि हेर्नुहोस् ट्री लेखेको छ, एनाटोमी लेखेको छ, एक्सचेन्ज अफ म्याटेरियल्स भनेर लेखेको छ हैन। अनि राइट ह्यान्ड साइडमा समरमा भनेको छ, विन्टरमा भनेको छ है। हो। अनि यो प्लान्टलाई डिफ्रेन्ट पार्ट्समा फ्र्यागमेन्ट अथवा डिभाइड अथवा प्लान्टको पार्ट्सको बारेमा तलपट्टि यहाँ रुट्स दिएको छ, ट्रङ्क हैन। अनि क्राउन, यो पार्ट यहाँदेखि यहाँसम्मको लागि भनिन्छ। यो फोलियस लिप्सहरूको यसको बारेमा दिएको छ। यो बाहिरबाट देखिएको मात्रै हो, अहिले अपरेट गरिएको छैन। अब तपाईँहरू हेर्नुहोस् है, ट्री समरमा कस्तो छ भनेर सिम्पल हेर्न पनि यसबाट चाहिँ बुझ्ने कुरा हो हैन। अब स्टार्ट गर्नुहोस् तपाईँहरूले चाहिँ आफ्नो उसमा। जस्तै विन्टरमा ट्री कस्तो देखिएला हेर्दै जानुहोस्। यो लिजेन्ड्स यो उसलाई हजुर के भन्नुभयो सरले? मैले अघि लेफ्ट ह्यान्ड साइडको लिजेन्डमा माथि टपमा ट्री लेखेको छ, राइट ह्यान्ड साइडमा दुईटा बटन दिएको छ, यसमा समर र विन्टर भनेर दिएको छ हो। अब ट्री चाहिँ तपाईँको समरमा कस्तो देखिने रहेछ? यहाँ देखिए जस्तो हरियाली कुरा है। आफैले हेरेर गरेर गर्नुहोस् है। अब त्यसपछि त्यसलाई प्रेस गरेर क्लिक गरेर हेर्नुहोस्। विन्टरमा हेर्नुहोस्, विन्टरमा पुरा सुक्खा पात झरेको हो। अब हामीले अब यो एनाटोमी सेक्सनमा जाउँ त हामी। ल एनाटोमीमा जाउँ। ल यसको डिफ्रेन्ट इन्टरनल चाहिँ यसको पार्ट्सको बारेमा हेर्नुहोस् त है। हजुर, अब तपाईँले यो सबै एनाटोमीलाई फोकस गर्न चाहिरहनु भएको छ कि छैन? विद्यार्थीलाई बुझाउन खोजिरहनु भएको छ कि छैन? जस्तै हेर्नुहोस् त, हजुर आफूलाई बुझाउने हो। किन भन्दा धेरै उनीहरू त पछि आफू सिक्दै जान्छन्। उनीहरूले आफैले अपरेट गरेर यो कुराहरू सबै बुझ्यो भने त इट्स ओके। तर तपाईँले सुरुमा बुझाउँदाखेरि त कम्प्लेक्स तर्फ त तपाईँ जान सक्नुहुन्न। जहिले पनि सिम्पल टु कम्प्लेक्स हो। पहिला सिम्पल कुराहरूबाट नै विद्यार्थीको चाहिँ लेभल अनुसार नलेजको इन्हान्समेन्ट अथवा त्यो लेभल चाहिँ बढाउँदै जाने हो। त्यस हुनाले तपाईँलाई के चाहिएको छ त्यो कुरो बुझाउन सक्नुहुन्छ। हेर्नुहोस् है, हेर्नुभएको छ सबैले? हेर्नुहोस्, एब्जर्बेन्ट हियर्स भनेर ल्याएको छ यहाँ। रुटलेटमा हेर्नुहोस् होइन। त्यसपछि तपाईँको एक्सटर्नल बार्क, इन्टर्नल बार्क, यो क्याम्बियम, जाइलम, यो चाहिँ तपाईँलाई चाहिएको छ कि छैन त्यो अनुसार भन्नु। विद्यार्थीको क्युरियोसिटी आयो भने यसको डिफ्रेन्ट पार्ट्सको बारेमा यति भन्दा केही फरक परेन। लिफको बारेमा एनाटोमी है। अब यति भइसकेपछि अब म मेन फोकस तपाईँलाई फेरि एउटा सेन्टेन्स देखाउँछु म। यो के बनाएको छ हेर्नुहोस् त। सर त्यसमा द ट्री इज अ कम्प्लेक्स मेसिन capable of extracting, transporting and chemically transforming materials to अब यो हामीले चाहिँ बुझ्नु भयो है। यो तीनटा कुरालाई फोकस गरेछ। के कुरालाई? प्लान्ट एउटा कम्प्लेक्स मेसिनको रूपमा बुझ्न सक्छौँ हामीले हैन। जसको के क्षमता छ भन्दा एक्सट्र्याक्सनको क्षमता छ, जसले ट्रान्सपोर्टेसन गर्न सक्छ, र अर्को केमिकली ट्रान्सफर्मेसन, मेटेरियल चाहिँ केमिकल ट्रान्सफर्मेसन गरेर के गर्छ त तपाईको चाहिँ त्यो प्लान्टलाई एक खालको एनर्जी भनौँ न, उनीहरूलाई चाहिने कम्पोनेन्ट्स चाहिँ त्यो केमिकली रियाक्सन गरेर एउटा कम्पोनेन्ट बनाउँछ यसले। र त्यसलाई के गर्छ? आफ्नो डेभलपमेन्टमा, आफू विकास भनौँ न, अब सानो चाहिँ तपाईँको सिडबाट डेभलप भएर होइन ट्री हुने। अब यो कम्प्लेक्स एउटा मेसिनको रूपमा लिन सक्छौँ भनेको है। त्यसो हुनाले अब हेर्नुहोस् है, अब हामी जाउँ यो पार्ट्सको बारेमा, एनाटोमीको बारेमा अलिकति कुरा गरिसकेपछि एक्सचेन्ज अफ मेटेरियल्समा जाउँ त।
सबैभन्दा हेर्नुहोस् है, तपाईँ पनि गर्दै जानु होला। ए अच्छा ए यसमा हेर्नुहोस् है, हामी एक्सचेन्ज अफ मेटेरियलको यो लिजेन्डमा चाहिँ क्लिक गर्दाखेरि हेर्नुहोस् डेमा के फेनोमेनहरू के खालका तपाईँको प्रोसेसहरू अगर भइरहेका छन् हेर्नुहोस् त। दिनभरिमा हुने हेर्नु चाहिँ हेर्नुहोस् सुरुमा के भइरहेको छ, वाटर मिनरल्सहरू रुटबाट लिइरहेछ। हो रुटबाट, रुटको रुटलेटबाट तपाईँको यहाँबाट चाहिँ के गरेको छ त, सोइलबाट यहाँबाट लिएको छ हैन। त्यो के हो त, फ्रुट स्यापको रूपमा चाहिँ यसले चाहिँ ट्रान्सपोर्टेसन गर्छ। हेर्नुहोस् त, ट्रान्सपोर्टेसन गर्छ। अब तपाईँको डे भनिरहेछ है। अब यसबाट तपाईँको चाहिँ जुन फोटोसिन्थेसिस भनेको छ, यो फोटोसिन्थेसिस प्रक्रियामा डेमा हेर्नुहोस् त के भइरहेको छ, हेर्नुहोस् त। हजुर CO2 लिइरहेछ, O2 फाकिरहेछ। हो, यसले अक्सिजन फोटोसिन्थेसिस प्रोसेसमा तपाईँको कार्बोहाइड्रेट फर्मेसन गर्छ। के मिलेर बन्छ, सनलाइटको प्रेजेन्समा हैन, सनलाइट प्रेजेन्ट, एयर, वाटर र कार्बन डाइअक्साइडमा तपाईँको ग्रीन प्लान्टले हैन लिफमा तपाईँको चाहिँ के हुन्छ, फोटोसिन्थेसिस फेनोमेनन अकर गर्छ। त्यो कुरो त हामी सिम्पल भन्न सक्छौँ हैन। अब यसको फोटोसिन्थेसिस प्रोसेस त्यसले के बनाउँछ, ग्लुकोज फर्मेसन गर्छ हैन। हो, र त्यहाँ लिबरेसन के हुन्छ, त्यो जरुरी भए ल्याउँला न, यस्तो एउटा ल्याउँला एउटा आफैले गरेर हेर्नु होला यहाँ के छ, के रिलिज भइरहेको छ, त्यसको रिलिज के भइरहेको छ, अक्सिजन रिलिज हुन्छ। हो, तपाईले ब्रिफली फोटोसिन्थेसिसको बारेमा पनि हेर्नुहोस् है। प्लान्टमा हुने विभिन्न फङ्सनहरू मध्ये, विभिन्न प्रोसेसहरू मध्ये एउटा फोटोसिन्थेसिस प्रोसेस पनि हो। अर्को पहिला एब्जर्प्सन प्रोसेस मैले भनिहालेँ हैन, किन कम्प्लेक्स मेसिनको रूपमा लिएको छ, जसमा चाहिँ एक्सट्र्याक्सनको क्यापेबिलिटी छ, ट्रान्सफर्मेसन क्यापेबिलिटी छ हैन, केमिकली ट्रान्सफर्मेसन गर्ने एउटा चाहिँ हैन, केमिकल चाहिँ कम्पाउन्ड फर्मेसन गर्ने क्यापेबिलिटी छ। भनेपछि योबाट फोटोसिन्थेसिसको बारेमा तपाईले ब्रिफली यसबाट जानकारी दिन सक्नुहुन्छ। चलाउनु होला है, हजुर हजुर, आफूले अपरेट गर्नु होला है। फोटोसिन्थेसिस एउटा फेनोमेननको फङ्सनको बारेमा भन्नुभयो प्लान्टमा हुने हैन। अब त्यसपछि अर्को फङ्सन के छ हेर्नुहोस् त, रेस्पिरेसन भन्ने पनि छ है। हजुर सर छ। अब रेस्पिरेसनमा के हुन्छ, CO2 प्लान्टले अक्सिजन एब्जर्ब गरेर कार्बन डाइअक्साइड चाहिँ रिलिज गर्छ। हो, त्यो प्रोसेसको बारेमा ब्रिफली तपाईले बताउन सक्नुहुनेछ, विद्यार्थीले पर्सिभ गर्न सक्नेछन्। ओ, रेस्पिरेसनमा कार्बन डाइअक्साइड रिलिज गर्ने रहेछ हैन, अक्सिजन लिने रहेछ भने फोटोसिन्थेसिसमा कार्बन डाइअक्साइड लिने रहेछ, अक्सिजन रिलिज गर्ने रहेछ भन्ने कुरो बुझे हैन। अब अर्को एउटा ट्रान्सपिरेसन के रहेछ, ट्रान्सपिरेसन भनेको हजुर प्लान्टलाई प्लान्टले चाहिँ लिएको एब्जर्ब गरेको वाटर लिइसकेपछि चाहिँ अनि भ्यापरको रूपमा प्लान्ट बडीबाट रिलिज, भ्यापरबाट यो चाहिँ के हुने रहेछ, लिफ अथवा लिफबाट एज अ भ्यापरको रूपमा वाटर चाहिँ के हुन्छ, रिलिज हुन्छ हैन। त्यसबाट चाहिँ अनि अब हामीले यो डेमा देखाइरहेको एक्टिभिटी छ है। अब केमा दबाउनुस्, अब नाइटमा सर, नाइटमा के हुन्छ र, ल नाइटमा दबाउनुस् त। ओके, सक्नुहुन्छ अब यति गरेर विद्यार्थीलाई देखाउनको लागि? सक्छौं सर। हजुर सर, सबै सर म्याडम सक्नुहुन्छ? सकिन्छ सर, सक्छौं। अघिको जस्तो त तपाईको फोटोसिन्थेसिस सकिन्छ सर, सकिन्छ। यो त राम्रै रहेछ सर, राम्रै रहेछ। गर्छ तपाईलाई कुनै यो सफ्टवेयरको एक्सेसमा मात्रै फरक पर्ने भयो, नत्र एक्सेस भइसकेपछि त यो भित्र छिरेर विद्यार्थीलाई यसको बारेमा तपाईले जस्तो आज कुनै तपाईको बारेमा पढाउँदै ट्रीको बारेमा पढाउँदै हुनुहुन्छ भने यो उदेखि तपाईले डेमो गर्न सक्नुहुन्छ नि यसलाई त। सकिन्छ सर। त्यही सरले भनेको थियो सफ्टवेयरको एक्सेसमा पुग्न चाहिँ अलिक गाह्रो हुने भयो, सुरुमा आउनु पर्ने सक्छ। त्यो चाहिँ हराइदो रहेछ कहिले काहीँ त हैन। अब सुन्नुस् है, तर तपाईले जस्तो तपाईले पढाउँदा विद्यार्थीहरूले डिफरेन्ट क्वेरीहरू राख्न सक्छन् नि
हैन र त्यो जस्तो को क्लासको स्टुडेन्टले राखेको क्वेरी तपाईँ कहिलेकाहीँ एकदम कम्प्लेक्स कुराहरू पनि उनीहरूले सोधिरहेको क्युरियोसिटी उनीहरूको क्युरियोसिटी हुन्छ तर तपाईँले तिनीहरूको त्यो क्युरियोसिटी कसरी फुलफिल गर्नुहुन्छ हजुर क्लासमा यो कुरा लिएर जाँदा युजर नेम पासवर्ड माग्यो भने यही युजर नेम पासवर्ड दिँदा हुन्छ त हैन सर मैले अहिले तत्काल सर म्याडमहरूले यही पासवर्ड युज गर्न सक्नुहुन्छ तर केही सर्टेन समयपछि यो डिएक्टिभेट हुन पनि सक्छ है सर मैले अहिले सर म्याडमलाई यो पनि यस्तो खालको टुल छ है यसलाई यो सिमुलेसन टुल यो हामीले प्रयोग गर्न सकिन्छ भनेर सर म्याडमहरूलाई आफ्नो कन्टेन्टसँग कसरी यसलाई चाहिँ इन्टिग्रेट गर्ने भन्ने सवालमा यो सफ्टवेयरको बारेमा मैले सर म्याडमलाई बताएको हुँ अब मैले अहिले स्योर भन्न सक्दिनँ कति समयसम्म यो चाहिँ सर म्याडमहरूले यही युज गरेर चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भनेर होइन तर चाहिँ अहिले चाहिँ मलाई लाग्छ यो कोभिडको सिचुएसनको कारणले गर्दाखेरि यो लास्ट इयर पनि तपाईँको 2-3 महिना चाहिँ पुरा फ्री नै दिएको थियो अहिले पनि फ्री नै छ कि जस्तो लाग्छ यसो हेर्नु होला सर म्याडमहरूले है हो सर गत वर्ष कोभिड-19 भन्ने युजर नेम थियो हो पछि त आफै हरायो सर त डिएक्टिभ हो अनि अब केही महिनापछि त्यो यस्ता ट्रेनिङहरुमा सरलाई यस्तै खालको सफ्टवेयरहरु टुलहरुको बारेमा फ्यामिलियर गराउने अनि आफूलाई मन लाग्यो भने हैन प्लिज म्युट गरिदिनु होला है म्युट गरिदिनु होला है म्युट गरिदिनु भयो भने अप्ठ्यारो पर्छ धन्यवाद सर राम्रो लाग्यो हामीलाई यो सफ्टवेयर अब ठिकै छ यतिसम्म भयो अब हामी एकचोटी अब अर्को यो सोलर सिस्टमको बारेमा सरले घरमा गएर एकचोटी आजै प्र्याक्टिस गर्नु होला अपडेट गर्नु होला ठीक छ सर म्याडमहरु प्रेम सर हजुर सर एस्ट्रोनोमीमा गएर हेर्ने सर सोलर त्यो त्यसरी नै आज बेलुका गएर घरमा गएर हेर्नु होला म्युट गरिदिनु न प्लिज कहाँबाट डिस्टर्ब भइरहेको छ सर एकदम मेगा म्यामकोबाट आइरहेको छ सर म्युट गरिदिनु सरसँग मैले एउटा जिज्ञासा राखेँ सर हजुर सर भन्नु न हामीले क्लासरुममा यसलाई प्रयोग गर्ने सवालमा चाहिँ अब हामीसँग सधैँ त अब सरले यो दिएको चाहिँ यो के भन्छ पासवर्डले त अब काम गर्ने छैन होला हैन हजुर अब के गरी गर्न सकिएला त पछि अब हुन त यस्तो धेरै छन् राइट कुराहरु सोध्नुभयो सर म्याडमहरुलाई मेरो यो उसमा एउटा के रे इन्टरेक्टिभ सफ्टवेयर भनेर एउटा देखाए नि त्यहाँ धेरै सफ्टवेयरहरु छन् जुन तपाईहरुले फ्री एक्सेस पनि पाउन सक्नुहुन्छ त्यस्ता खालका सिमुलेसन टुलहरु धेरै सफ्टवेयर धेरै उसमा चाहिँ कतिमा फ्री पनि छ त्यो एकचोटी सर म्याडमले रिभिल पनि गर्नुपर्छ खोज्नु पनि पर्ला हैन हजुर हजुर अनि त्यो अनुसार चाहिँ त्यो रिभिल गरिसकेपछि सर हामीले केही त्यस्तो सफ्टवेयरहरु हजुरहरुले टेक्स्ट गरिदिनु भयो भने सजिलो हुन्थ्यो पछिको लागि पनि युज गर्नको लागि अब अर्को एउटा सजिलो छ अहिले फेट सिमुलेसन भन्ने छ फेट सिमुलेसन मैले हजुर फेट सिमुलेसन फेट सिमुलेसन भन्ने चाहिँ एउटा टिप्नुस् त के हो सर PHET के भन्नु सर PHET फेट सिमुलेसन यो हाम्रो चाहिँ यो अहिले शेयर भइरहेको छ सर भइरहेछ सर यो किन स्टप भएन त फेरि हाइड भएको छ सर तल क्लिक गरेर गुगल क्रोममा क्लिक गरेर अनि स्टप शेयरिङ गर्नुपर्छ यसलाई उ गर्ने रहेछ नि कहीँ थिच्दा त्यो चाहिँ मलाई हजुरले अनुमति दिए एउटा सेन्टेन्स भने है सर हजुर भन्नु न म्याम ए यो हाम्रो चाहिँ इडुमेडिया चाहिँ मैले भर्खरै हेरेँ हाम्रो यो कोभिड क्राइसिसमा चाहिँ फ्री छ भनेर निर्देश गरिरहेछ सर हजुर हजुर हजुरले नि भनिसक्नु भएको छ तर मैले पनि फेरि हेरेँ सर यो कहाँबाट आएन सर यो सर हजुरले बटनमा क्लिक गर्नु हाइड भएको अफ हुन्छ सर म्यामले के भन्नु इडुमेडियामा सबै छ ए फ्री रहेछ सर अहिले कोभिड क्राइसिसले अराउन्ड कहिलेसम्म दिन्छ त्यो चाहिँ थाहा छैन इडुमेडिया अहिले सरले देखाउनु भएको टुल चाहिँ फ्री रहेछ सर हजुर अब एकचोटि सर म्याडम सबैको चाहिँ
भिडियो चाहिँ अन गर्नु पर्ला। सर हजुरले स्टप नगरेसम्म हामीले त्यो स्क्रिन सेयर हजुरको गएको छैन सर, त्यो स्टप गर्नु न अनि। हजुर स्टप सेयरिङ सर बटममा छ हजुरको, अहिले हाइड गर्नु भएको छ। देखिएन म्याम। स्टप सेयरिङ भइरहेछ सरको त्यो। सर पहिला रेकर्ड स्टप गर्नु सर, अहिले भुल्न सकिन्छ फेरि। हो रेकर्ड स्टप गर्नु सर। हजुर रेकर्ड स्टप गरेँ।